आम सभाहरूमा सवारी साधनको प्रयोग भने चाहिँ अलिक बढी नै भएको देखिएको छ। धनुषा र रौतहट लगायतका जिल्लाहरूमा आचार संहिता विपरीतका राति पम्पलेट टाँस्ने र दिउँसो प्रसारणले उक्याउने क्रम नियमित रूपमा भएको देखिएको छ। खास गरी मध्य प्रदेशका धेरै जिल्लाहरूमा त्यो खालको समस्याहरू अलि बढी देखिएको छ। आचार संहिता उल्लङ्घन भएको गुनासो गरिरहने उजुरी गर्न सकिने ठाउँमा उजुरी चाहिँ नगर्ने खालको प्रवृत्ति चाहिँ देखिएको छ। यो निर्वाचनलाई मध्यनजर राखेर निर्वाचन पर्यवेक्षण समिति नेपालले पनि देशभरि 410 जना पर्यवेक्षकहरू परिचालन गरेको छ, जसमध्ये 40 जना पर्यवेक्षकहरू लङ टर्म अथवा लामो अवधिका छन्। उनीहरूले 1 महिना 10 दिन पर्यवेक्षण गर्नेछन् र निर्वाचनको परिणाम प्रकाशित भइसकेपछि पनि हारेका जितेका उम्मेदवारहरूसँगको समन्वयमा निर्वाचनमा हुने खर्च सम्बन्धी अध्ययन पनि गर्नेछन् उनीहरूले। या सबैले भनेको मैले मात्रै नसुनेको हो, त्यो भोट दिन जाँदाखेरि परिचय पत्र बा त्यो नहुनेले नागरिकता बा के लिएर गए पनि हुन्छ भन्ने कुरा मैले चाहिँ सुनेको छैन। मिडियाबाट पनि देखेको छैन, निर्वाचनले पनि भनेको छैन, क्यान्डिडेटले पनि भनेको छैन, घर घरमा आउनेले पनि भनेको छैन। तपाईँ भोट दिन आउँदाखेरि कमसेकम यो लिएर आउनु, नगए पनि दिने हो कि विगत 5 वर्षमा त्यही चाहिने अहिले नचाहिने हो कि? यो क्वेसनको जवाब कसले दिइराखेको छ? हुन त अझ पनि टाइम छ, 2 दिन। सबै मिडियाले भनिदियो भने त त्यति त होस् हुन्छ नि। मान्छेको यहाँ लाइसेन्स त कहाँ राखेको भएको बेलामा त्यो नागरिकता प्रमाणपत्र र परिचय पत्र कुन बाकसमा राखेको छ, कुन दराजमा राखेको छ पनि थाहा छैन। पत्रकार मित्रहरू र उपस्थित महिला तथा सदनवृन्द, हामी 2 घण्टाभन्दा बढी समय लगाएर यो निर्वाचन अगाडिको प्रारम्भिक प्रतिवेदन यहाँ सुनेका छौँ र यसमा विशद रूपमा छलफल पनि गरेका छौँ र यसबाट धेरै कुराहरू प्रष्ट भइसकेको छ भन्ने मैले बुझेको छु। आजको यो छलफलमा पर्यवेक्षणबाट देखिएका केही प्रारम्भिक झाँकीहरू आफ्नो ठाउँमा छन् र स्वयं पर्यवेक्षणको प्रक्रिया वा यसको पर्याप्तता अथवा यसको प्रभावकारिताको बारेमा पनि केही प्रश्नहरू छन् र निर्वाचन आयोगसँग सम्बन्धित पनि केही प्रश्नहरू छन्। यसो भन्नुको अर्थ के हो भने निर्वाचनका सरोकारवाला सम्पूर्ण जुन पंक्तिहरू वा समूहहरू हामीहरू छौँ त्यो हरेकलाई निगरानी गरिरहेका छौँ र यो निगरानी भनेको निर्वाचन पद्धतिको सफल कार्यान्वयनको लागि हो। प्रजातन्त्रमा निर्वाचनको महत्त्व बारेमा भनिरहनु परेन, तर निर्वाचन गर्दैमा प्रजातन्त्र फेरि सफल हुन्छ भन्ने पनि होइन। निर्वाचन गरेर मात्र पुग्दैन, निर्वाचन ढङ्गले गरेको हुनुपर्छ। ढङ्गले गरेको भन्नुको अर्थ हुन्छ यो निष्पक्ष हुनुपर्छ, यो स्वतन्त्र हुनुपर्छ, यो धाँधली रहित हुनुपर्छ र यो विश्वसनीय हुनुपर्छ। र आज हामीले यहाँ जुन पर्यवेक्षण गरेका कुराबाट आएका केही प्रारम्भिक जुन प्रतिवेदनहरू यहाँ अहिले सेयर गरिएको छ, त्यसबाट एउटा परिदृश्य हाम्रो अगाडि आएको छ। विगतको तुलना गरेर हेर्ने हो भने मलाई लाग्छ आज दिन अलिकता मलाई केही सन्तोषको अनुभव भएको छ। हाम्रो निर्वाचन प्रणाली र निर्वाचन सञ्चालन गर्ने जुन पद्धति हो अथवा यसको क्षमता हो वा निर्वाचनसँग संलग्न हुने समूहहरू हो, उहाँहरूको सम्पूर्णको एउटा क्षमताको वा यसको चाहिँ एउटा मनोविज्ञानको योगदानको कारणले हुनुपर्छ। निर्वाचनको प्रक्रियामा वा यसको व्यवस्थापनमा केही उल्लेख्य सुधारहरू भएको अनुभव गर्न सकिन्छ। आचार संहिताका कुराहरू गऱ्यौँ भने आचार संहिताको कुरा हिजोभन्दा आज व्यापक बनाइएको छ, सबैलाई समेट्ने कोसिस गरिएको छ र यसको व्यापक प्रचार प्रसार पनि भएको छ। यो आफैमा पनि एउटा चाहिँ उपलब्धिपूर्ण कुरा हो भन्ने लाग्छ। र जहाँसम्म यसको कार्यान्वयनको कुरा छ, कार्यान्वयनको कुरा गर्दाखेरि अहिले यहाँ जुन हामीले यहाँ प्रस्तुत भएका प्रतिवेदनबाट पनि महसुस गर्न सकिने कुरा के हो भने आचार संहिताका उल्लङ्घनका केही छुटफुट घटनाहरू अनुभवहरू अवश्य छन्, तर औसतमा भन्ने हो भने यसको उल्लङ्घन गर्ने प्रवृत्ति भन्दा पनि यसको अवलम्बन गर्ने प्रवृत्ति नै रहेको छ। यसको कारणबाट निर्वाचनको कारणले हुने जुन प्रदूषण हो त्यो प्रदूषणको मात्रा पर्चा पोस्टर लगायतका
जुन किसिमको पोस्ट चाहिँ प्रदूषण हो त्यो प्रदूषणको मात्रामा नियन्त्रण हुँदै गएको अनुभव गर्न सकिन्छ। त्यसबाट निर्वाचन प्रक्रियामा हुने खर्च उम्मेदवारको होस् वा दलको होस् त्यसमा पनि कुनै न हदसम्म पनि नियन्त्रण भयो होला भन्ने अनुमान गर्न सकिन्छ। निर्वाचनको सुरक्षाको कुरा गर्ने हो भने पनि दलहरूको बीचमा हिजोको जस्तो त्यस्तो तिक्तता अथवा उच्छृङ्खलताको हदसम्म वा हिंसाको हदसम्म उत्रिने त्यस्तो किसिमको प्रवृत्ति देखिएन भन्ने नै यहाँ निष्कर्षमा पुगिएको छ। यसबाट निर्वाचन चाहिँ मा आश्वस्त हुन सक्ने प्रक्रियाहरू विकसित भइरहेको छ भन्ने र निर्वाचन सुरक्षाको बारेमा त्यति ठुलो धम्की छैन भन्ने कुराको एहसास हुन्छ। यी सबै कुराहरू हुनुको लागि मैले के लाग्छ भने निर्वाचन पद्धतिको प्रक्रियामा उल्लेख्य सुधार भएको छ, निर्वाचनको मनोविज्ञानमा सुधार भएको छ, मतदाता अथवा निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारहरू वा दलहरूको व्यवहारमा पनि जिम्मेवारीको भावना बढेको छ र नर्म्सलाई मान्ने प्रवृत्ति बढेको छ भन्ने देखिन आउँछ। यो एउटा सुखद पक्ष हो। निर्वाचन आयोगले यसमा सन्तोष मान्न सक्छ होला भन्ने मलाई लाग्दछ। र यो त भयो निर्वाचन पूर्वको अनुभूतिका कुराहरू, तर निर्वाचन हुन बाँकी छ र यो अहिलेको प्रारम्भिक अनुमानको भरमा अब हुने कुराहरू आशा गरौँ कि अब जस्तो अहिलेको चाहिँ प्रवृत्ति देखिएको छ निर्वाचन यथार्थमा सम्पन्न गर्दाखेरि अब मौन अवधिदेखि जुन जोखिमका कुराहरू गरेका छौँ त्यसपछिका जुन चाहिँ निर्वाचनको दिनसम्मका कुरा वा मतगणना गर्दासम्मको कुराहरूमा यो चाहिँ यही ट्रेन्ड सेट होस्। यसले अब चाहिँ यो ट्रेन्डलाई नै निरन्तरता दियोस् र थप झन्झट थप उल्झन वा द्वन्द्व हिंसा अथवा धाँधलीका अन्य कुराहरू नहोस् भन्ने आशा गर्न सकिन्छ। तर यो चाहिँ स्वयंमा एउटा प्रत्याभूति हुन सक्दैन। यसलाई फेरि पनि पर्यवेक्षक मित्रहरूले गम्भीर पर्यवेक्षण गरेर यसलाई कसरी हुन्छ जवाबदेहितापूर्ण विश्वसनीय ढङ्गले निर्वाचन सम्पन्न गर्नको लागि वा गराउनको लागि आफ्नो प्रभावहरू जसरी चाहिँ दिन सकिन्छ त्यो होस् भन्ने मलाई लाग्दछ। अब यो चाहिँ निर्वाचनको कुरा गर्दाखेरि मलाई एक दुईवटा कुरा खड्केको छ। हामी चाहिँ स्थानीय निर्वाचन गरिरहेका छौँ। स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरकारहरू आफ्ना समस्याहरू आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा अघि कपिलजीले त हेड स्पिच नै भन्नुभयो, म भन्नु नभन्नु, तर जुन स्तरमा उहाँको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ त्यो एउटा धेरै आशान्वित हुने कुरा छ जस्तो मलाई लाग्दैन। उहाँहरूले नै ल्याएको प्रजातन्त्र हामीले भोगिरहेका हौँ, नेतृत्व पङ्क्ति उहाँहरू नै हो, हामी सबैको हो। तर मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरू पेस हुनुभएको छ र स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने गरेर केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित हुन गएको छ त्यसबाट चाहिँ जसले प्रजातन्त्र ल्याउनुमा नेतृत्व ल्याउनुभयो उहाँहरू नै खतरा त हुनु भएन, उहाँ आफै त बोझ त हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले स्थानीय आवश्यकता स्थानीय पहिचानलाई यो चाहिँ परिपोषण गर्नुपर्ने त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। यो एउटा कुराले मलाई अलिकता चिन्तित बनाएको छ। मलाई अर्को एउटा कुरा के भन्नु मलाई पनि आचार संहिताको कुरा म गर्दै थिएँ, अघि सकारात्मक कुरा गरेँ। केही कुरा चाहिँ अघि यहाँ फ्लोरबाट पनि आएको छ, आचार संहिताको बारेमा लिखित रूपमा धेरै उजुरो आएको छैन, धेरै चाहिँ त्यस्ता भड्किला कुराहरू आएको छैन भन्नुको अर्थ आचार संहिता धुमधामले पालना भएको छ भन्ने पनि होइन। हामीले के भनेर बसिरहेछौँ भने आचार संहिताको उल्लङ्घनको सम्बन्धमा लिखित उजुरी परेको छैन। निर्वाचन अधिकृतमा गयो भने वा निर्वाचन आयोगमा समस्या गयो भने भन्ने जवाब के हो भने लिखित उजुरी आएको छैन। लिखित उजुर नआउनु एउटा कुरा हो, आचार संहिता उल्लङ्घन हुनु अर्को कुरा हो। आचार संहिता उल्लङ्घन हुने तर लिखित उजुर नपर्ने र लिखित उजुर नपरेको कारणबाट आचार संहिताको पालना भएको छ भन्ने अनुमान गरिरहने यो विरोधाभासपूर्ण कुरा हुन्छ। लिखित उजुर त दलहरूको आफ्नो स्वार्थ छन्, उम्मेदवारहरूको आफ्नो स्वार्थ छन्, आफूले पनि उल्लङ्घन गरेको छ अनि आफ्ना प्रतिस्पर्धी मित्रले पनि उल्लङ्घन गरेको छ, कसलाई उजुर गर्ने त्यस्तो एउटा परिस्थिति हुन सक्छ। तर निर्वाचनको चाहिँ बृहत्तर स्वार्थको लागि स्वच्छताको लागि आचार संहिता
लिखित बुझुर्ग नगरेको कारणले निष्कर्षमा पुग्ने होइन कि लिखित बुझुर्ग परोस् वा नपरोस् यथार्थमा आचार संहिता उल्लङ्घन नभएको हुनुपर्छ। यसको अवमानना होइन कि अवलम्बन गरेको परिस्थिति निर्माण भएको हुनुपर्छ। त्यो आश्वस्त हुन सक्ने अवस्था छ कि छैन र यसको लागि अप्ठ्यारो कुरा त अवश्य छ, म मान्दछु। तर यो निर्वाचन आयोगले वा निर्वाचन अधिकृतले वा निर्वाचनको प्रक्रियासँग सम्बद्ध व्यक्तिहरूले यो मौनता, यो चाहिँ लिखित बुझुर्ग परेको छैन भन्ने आधारमा यो त कम्प्लेसेन्सी त्यसमा देखाउन सक्ने अवस्था रहँदैन। यसको लागि कसरी हुन्छ यथार्थमा आचार संहिता उल्लङ्घन हुन नदिने, यसको अर्थ के छ भने निर्वाचनमा भाग लिने मतदाताहरूले आफ्नो विवेकको अन्तस्करणको प्रयोग गर्न पाउन्, उनीहरू धाक धम्की वा प्रलोभनमा नपरुन्, उनीहरूले आफ्नो स्वच्छ निर्णय गर्न सकुन् र आफ्नो नेतृत्व छान्न सकोस्, जो चाहिँ प्रजातन्त्रको लागि योगदान हुन सक्दछ। त्यस्तो अवस्था निर्माण गर्नको लागि यो चाहिँ यो आचार संहिताको चाहिँ पूर्ण रूपेण यो चाहिँ शब्द र अर्थ दुवै रूपमा यसको पूर्ण रूपेण पालना भएको परिस्थिति निर्माण होस् भन्ने आशा गर्नु एउटा कुरा हो। त्यसको लागि के गर्न सकिन्छ त्यो विचार गर्नुपर्छ र यसको लागि हामी चाहिँ कानुनको क्षेत्रमा त के भन्छौँ भने सोमोटु आफ्नै पहलमा निर्वाचन अधिकृत वा निर्वाचन आयोगको आफ्नै पहलमा पनि त्यस्तो चाहिँ आफूले थाहा पाइराख्ने र उजुरी परेको छैन भन्ने आधारमा निको आनन्द मानिरहने यो विरोधाभासपूर्ण चरित्र हामीले देखाउनु हुँदैन। त्यसको लागि केही काम गर्न पर्छ कि जस्तो मलाई लागिरहन्छ। अब यो जुन किसिमको वाकयुद्ध अघि भने मैले यो जुन किसिमको वाकयुद्ध चलेको छ यो तल्लो स्तरमा स्थानीय स्तरका नेताहरूमा त्यस्तो सम्बन्ध त्यस्तो समस्या भएको देख्दिनँ म। यो समस्या त शीर्षस्थ स्तरमा दलहरूका शीर्षस्थ नेतृत्व पङ्क्तिमा नै एउटा चाहिँ सभ्य र सम्मानजनक वा जवाबदेहितापूर्ण यो त्यस किसिमको जुन चाहिँ संवाद हुनुपर्ने हो त्यस्तो नभइरहेको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्दछ। र एउटा कुरा के भने निर्वाचन आयोगले दिइरहेको जवाफ चाहिँ निर्वाचन आयोगले कारबाही गरिरहेको छ, स्पष्टीकरण सोधिरहेको छ। यो हदसम्म त हामीले स्वीकार गरौँ कि सकारात्मक ढङ्गले यो अघि बढेको छ। तर सुन्न के पाइएको छैन भने यसको नतिजा के भयो, आचार संहिता उल्लङ्घन भएको कुराको नतिजा कहाँनिर पुग्यो भनेर सुन्न पाइएको छैन। हुन त आउँदै होला, त्यसले हामी धेरै निराशा पनि व्यक्त नगरौँ। तर यो चाहिँ प्रक्रियाकै अधीनमा बस्दा बस्दै निर्वाचन सम्पन्न हुने र भोलिको दिनमा विस्मृतिमा जाने हो भने त्यसले फेरि राम्रो चाहिँ एउटा स्ट्यान्डर्ड पनि सेट गर्दैन। त्यसकारणले एउटा ध्यान दिनुपर्छ मतदाता शिक्षाको बारेमा। खास गरेर मलाई के लाग्छ भने हाम्रो औसत जनसङ्ख्याको शैक्षिक वा चेतनाको स्तर, उनीहरूको सुविधाको स्तर, निर्णय क्षमताको स्तर धेरै कुरा विचार गर्ने हो भने हाम्रो मतपत्रको ढाँचा एउटा मतपत्रमा 7 जनाले हैन 7 जनाले मतदान दिनुपर्ने हुन्छ र यो धेरै ठुलो आकारको मतपत्र छ, धेरै सूचना त्यो चिन्हहरू त्यहाँ रहेका छन् र उस्तै चिन्ह भनेर एउटा चिन्ह छ भने कसैको नाउँ लिनु भएन, एउटा चिन्ह छ भने उस्तै चिन्ह पनि धेरै छ, कुन चिन्ह कहाँनिर हालिदिने हो भन्ने कुराको बारेमा राम्रो चाहिँ निष्कर्ष निकाल्न सक्ने म एप्रोप्रिएट चाहिँ चिन्हमा मैले चिन्ह लगाइरहेको त छु भन्ने कुरा यकिन गर्न सकिने अवस्था छैन। यो समस्या त व्यवस्थापकीय समस्या त हामीले सुन्यौँ, निर्वाचन आयोगको तर्फबाट व्यवस्थापकीय समस्या त बुझ्यौँ। तर यो व्यवस्थापकीय समस्या भन्दा पनि जनताको प्रजातान्त्रिक अधिकार प्रयोग गर्नमा आएका जुन असुविधा हो त्यसको निवारण गर्नुपर्ने चुनौती ठुलो र त्यो व्यवस्थापकीय कमजोरी वा समस्याको कारणले यो असुविधालाई हामीले स्वीकार्न वा पुष्ट्याइ गर्न हामीले उचित ठहराउन गाह्रो हुन्छ र त्यसको कारणले अब यदि मतदाता शिक्षालाई पर्याप्त नभएको भन्ने कुरा हाम्रो यहाँ निष्कर्षमा आएको देखेँ मैले। मतदाता शिक्षा पर्याप्त नहुने, मतपत्रको जटिलता बाँकी रहिरहने र खास गरेर यो जुन किसिमको चाहिँ अहिले गठबन्धनको चाहिँ संस्कृति निर्माण भयो त्यसले विभिन्न किसिमका चाहिँ मतहरूमा विभिन्न चिन्हहरूमा मान्छेले छान्नु पर्ने अवस्थाहरू आयो। यो चाहिँ निर्णय क्षमता मतदाताको औसत निर्णय क्षमतामा एउटा चुनौती चाहिँ कहीँ खडा भयो कि भन्ने मलाई लाग्दछ। त्यसकारणले यसलाई राम्रोसँग निपट्न पर्छ र यो किसिमको चाहिँ समस्याहरूलाई दोहोरिन दिन हुँदैन। यो सबै कुरा के हो भने मतपत्र बदर नहोस् भन्ने हो। मतपत्र बदर हुनु हिजोको अनुपातमा आज मतपत्र बदर बढी भयो भने अथवा उस्तै रह्यो भने हाम्रो निर्वाचन प्रणालीको फेरि यसमा जस आउन सक्ने फेरि कुरा रहँदैन। त्यसकारणले
हामीले यसलाई विशेष रूपमा जिम्मेवारीपूर्वक विचार गर्न पर्छ। मलाई चाहिँ लाग्छ भने यो निर्वाचन चाहिँ पर्यवेक्षणको सिलसिलामा जियोगले जसरी आफ्नो प्रतिवेदन तयार पारेको छ, मलाई लाग्छ यो वस्तुगत छ र अघि कपिलजीले भन्नुभयो जस्तै उहाँ अरू अन्य चाहिँ निर्वाचन पर्यवेक्षण समूहले पनि स्वीकार गर्न सक्ने उस्तै किसिमको सादृश्य किसिमको निष्कर्षहरू निकालेको छ। यसको अर्थ यसको विश्वसनीयतामा प्रश्न गर्नुपर्ने कुराहरू छैन। जवाफदेहितापूर्वक निर्वाचन पर्यवेक्षकहरूले दिएको सूचनाको आधारमा निर्माण भएको हुनाले यसको जुन एउटा चाहिँ आज प्रस्तुति भएको छ त्यसको आधिकारिकतालाई स्वीकार्न सकिन्छ र यसको सम्बन्धमा आवश्यक संचेतना निर्वाचन आयोग निर्वाचन अधिकारीहरूले दिन सक्ने जति दिन सक्छ अथवा जनताले सुसूचित गर्ने हदसम्म यसलाई प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रमको एउटा चाहिँ उद्देश्य कुनै वाञ्छित हदसम्म चाहिँ हासिल भएको म अनुभव गर्दछु। यति भन्दै मलाई यहाँ उपस्थित हुने र आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा खास गरेर जियोग र कृष्णमान प्रधानजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। बढी चाप परेको र त्यसले गर्दा मैले अघि नै भनिसकेँ भोलिपल्ट मात्रै नामहरू सार्वजनिक गर्नुपर्ने स्थिति देखिएको छ र अर्को चाहिँ राजनीतिक दलहरूले उम्मेदवारी दर्ताको दिन अधिकांश स्थानमा आफ्नो शक्ति प्रदर्शन गर्ने नाउँमा आचार संहिता विपरीत सवारी साधनको प्रयोग, ब्यानरहरूको प्रयोग लगायतका कार्यहरू गरेको पाइएको छ। नुवाकोटमा राजनीतिक दलले चुनाव चिन्ह सहितको टी सर्ट, टोपी प्रयोग गरेको पाइएको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा नेपाली कांग्रेसका उम्मेदवारले नाम दर्ता गर्न जाँदा 5 बालिकालाई पञ्चकन्याको रूपमा प्रयोग गरेको चाहिँ भेटिएको छ। यो पर्यवेक्षणबाट हामी देखेका छौँ। गोर्खा जिल्लाको गोर्खा नगरपालिकामा नेपाली कांग्रेसको आधिकारिक उम्मेदवार विश्वदेव श्रेष्ठलाई आफ्नै कार्यकर्ताको कुटपिटका कारण सामान्य चोटपटक लागेको घटनासँगै उक्त दलले उनको आधिकारिक उम्मेदवारी खोज्दै राजन पन्तको नाम दर्ता भएको पर्यवेक्षणबाट देखिएको छ। र खास गरी सिन्धुपाल्चोकमा नेकपा माओवादी केन्द्रको आधिकारिक र विद्रोही उम्मेदवारको चाहिँ समर्थकहरूबीच आपसी झडप हुँदाखेरि माओवादी कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालय तोडफोड भएको देखिएको छ। सिन्धुपाल्चोककै बलेफीमा माओवादी केन्द्र र नेपाली कांग्रेसका कार्यकर्ताबीच उम्मेदवारी दर्ताको दिन सामान्य झडप भएको पर्यवेक्षणबाट देखिएको छ। र यसरी हेर्दाखेरि छिटफुट घटनाहरू बाहेक ठुलो खालको घटनाहरू चाहिँ यसपटक देखिएको छैन। अत्यन्तै शान्तपूर्ण रूपमा चाहिँ निर्वाचनको तयारी अगाडि बढिरहेको देखिन्छ। यसै अन्तर्गत चाहिँ मैले आचार संहिताको पालनाको सन्दर्भमा चाहिँ धेरै हदसम्म आचार संहिताको गत यसभन्दा अगाडि भएको निर्वाचनहरूको भन्दा अलि बढी कडाई रूपमा आचार संहिताको पालना भएकै देखिन्छ र केही छिटपुट घटनाहरू बाहेक खास गरी राजनीतिक दलहरूले चाहिँ निर्वाचन आचार संहिता पालना गरेको भेटिएको छ। आयोगको अनुगमन टोलीले ठाउँ ठाउँमा आचार संहिता विपरीतको प्रचार सामग्री हटाएको पाइएको छ। यदि हटेर गरे भने सुरक्षाकर्मी लगाएरै भए पनि हटाएको, दिनभरि पर्चा पम्पलेट टाँगिएको छ भने एकरी रातभरि टाँगिएको छ भने पनि दिनभरि चाहिँ लागेर भए पनि हटाएको देखिएको छ। त्यसले गर्दाखेरि अत्यन्तै सकारात्मक चाहिँ परिवर्तन भएको देखिएको छ। खास गरी यो मतदाता आकर्षित गर्नको निम्ति चर्को आवाजमा माइक बजाउने, हो हल्ला गर्ने, चर्को आवाजमा सवारीको हर्न प्रयोग गर्ने, जथाभावी झन्डा प्रयोग गर्ने, घर दैलोमा जाँदा माइक चाहिँ प्रयोग गर्दाखेरि अत्यन्तै ठुलो आवाजमा प्रयोग गर्ने, गीतहरू पार्टीका हरेक दलहरूका आफ्ना गीतहरू बनाएर त्यो पनि ठुलो चाहिँ आवाजमा बजाउने लगायतका केही चाहिँ गुनासाहरू देखिएका छन्। लाउड स्पिकरको प्रयोगको गुनासाहरू चाहिँ खास गरी धेरै ठाउँमा भए पनि उजुरीको रूपमा आएको छैन। खासै फेरि पोखरामा चाहिँ त्यो के लाउड स्पिकर प्रयोग गरेको गुनासो आइसकेपछि त्यहाँका राजनीतिक दलहरू बसेर समझदारी गरेर अब चाहिँ यसरी प्रयोग नगर्ने भन्ने समझदारीहरू पनि भएका छन् दलहरू बिचमै। र ठुला बाइकको चाहिँ 15वटा सोली ढ्वाङ जुन ढ्वाङ हुन्छ त्यो ढ्वाङ चाहिँ प्रशासनले जफत पनि गरेको देखिएको छ पोखरामा। कतिपय ठाउँमा आयोगले तोकेको आकारभन्दा ठुलो आकारका झन्डा तथा चुनाव चिन्हहरू खास गरी स्वतन्त्र उम्मेदवारहरूले प्रयोग गरेको देखिएको छ। र र्यालीमा आउनेहरूलाई खाना खुवाउने तथा यातायातको साधनमा तेल हालिदिने प्रवृत्ति चाहिँ देखिएको छ। र यो चाहिँ अलिकति विवादमै आएको विषय पनि छ। के अरे कार्यकर्ताकै रूपमा आएकाहरूले चाहिँ खाना पाउने कि नपाउने, मतदातालाई खुवाएको हो कि होइन भन्ने प्रश्नहरू चाहिँ छन्। घर दैलो कार्यक्रममा धेरै भिड गरेर जाँदा मतदाताहरूलाई समस्या परेको, थोरै आइदिए हुन्थ्यो, 4-5 जना आइदिए हुन्थ्यो, ठुलो हुला आउँदाखेरि घरमा डिस्टर्ब भएको भन्ने मतदाताहरूबाटै देखिएको छ। र उजुरीहरू लिखित रूपमा चाहिँ निर्वाचन आयोगमा खासै आएका छैनन्। छिटपुट रूपमा आएको मौखिक उजुरीहरूलाई निर्वाचन अधिकारीहरूले तुरुन्तै सच्याउन लगाएको पनि पाइएको छ।
आम सभाहरूमा सवारी साधनको प्रयोग भने चाहिँ अलिक बढी नै भएको देखिएको छ। धनुषा र रौतहट लगायतका जिल्लाहरूमा आचार संहिता विपरीतका राति पम्पलेट टाँस्ने र दिउँसो प्रसारणले उक्काउने क्रम नियमित रूपमा भएको देखिएको छ। खास गरी मध्य प्रदेशका धेरै जिल्लाहरूमा त्यो खालको समस्याहरू अलि बढी देखिएको छ। आचार संहिता उल्लङ्घन भएको गुनासो गरिरहने उजुरी गर्न सकिने ठाउँमा उजुरी चाहिँ नगर्ने खालको प्रवृत्ति चाहिँ देखिएको छ। 2079 वैशाख 10 मा कैलाली जिल्लाको कैलारी गाउँपालिकामा आगलागी भई 65 घर प्रभावित भएकोमा 30 घर जलेर नष्ट भएका छन्। त्यहाँ चाहिँ मुख्यमन्त्री र चाहिँ आन्तरिक मामिला के अरे अर्को एकजना मन्त्री चाहिँ त्यो घटनामा गइसके पछाडि त्यो एउटा विवादको विषय बनेको थियो। जान हुन्थ्यो कि हुँदैन थियो, यो बेलामा चाहिँ उहाँहरूलाई राहत दिलाउन हुन्थ्यो कि हुँदैन थियो भन्ने विषय विवादको विषय भएको थियो र चाहिँ खास गरी 50,000 र काठ निशुल्क उपलब्ध गराउने चाहिँ कमिटमेन्ट उहाँहरूले गर्नुभएको थियो। त्यो चाहिँ केही हदसम्म निर्वाचन आयोगमा चाहिँ उजुरीको रूपमा गएको छ। आचार संहिता विपरीत क्रियाकलाप गर्ने बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। मतदाताका नाममा पैसा राख्ने सिन्धुपाल्चोक मेलम्चीका वडा अध्यक्षको उम्मेदवारलाई आयोगले स्पष्टीकरण सोधेको र आचार संहिता विपरीत प्रस्तुत हुने अन्य व्यक्तिहरूलाई स्पष्टीकरण सोधेका घटनाहरू नियमित रूपमा पर्यवेक्षणबाट प्राप्त भएका छन्। यसरी चाहिँ खास गरी तयारी अवस्थामा निर्वाचन आयोग देखिन्छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरू चाहिँ केन्द्रमा पुगिसकेका छन्। प्रक्रियागत अलमल हुने गरेको कारण उम्मेदवार र मतदाता बीच केही अन्यलहरू चाहिँ देखिएको छ। निर्वाचन कार्यालयको व्यवस्थापन ज्यादै कमजोर भएको कारण उम्मेदवारहरूले रातभरि दुःख झेल्नु परेको गुनासा समेत पर्यवेक्षण टोलीले प्राप्त गरेको छ। खास गरी खर्चको हिसाबले निकै कम खर्च चाहिँ दिलाइएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पाल टाङ्ने लगायतका कुराहरूमा समेत चाहिँ त्यो गर्न नसकिने, कर्मचारीहरूलाई पर्याप्त भत्ताहरू नपुगेको लगायतका केही गुनासाहरू चाहिँ आएका छन्। र अरू तयारी चाहिँ सुरक्षाको हिसाबले वा मतपत्र पुगिसक्ने कुराहरू र कर्मचारी खटिएको हिसाबले चाहिँ तयारी पूर्ण भएको देखिन्छ। खटिएका अधिकृतहरू निर्वाचन तयारीको अवधि पर्याप्त नभएको गुनासाहरू गर्नुभएको छ कर्मचारीहरूबाटै। भने शिक्षकहरूलाई यसपटक चाहिँ कर्मचारीहरूलाई मात्रै निर्वाचन आयोगले प्रयोग गरेको छ। शिक्षकहरूलाई प्रयोग नगरेकोमा केही गुनासोहरू भएको छ। एकैपटक निर्वाचन गर्दा समेत कसरी कर्मचारीले पुग्यो, जबकि योभन्दा अगाडि दुई पटक गर्दा पनि शिक्षकहरू मोबिलाइज गरिन्थ्यो भन्ने इस्युहरू चाहिँ उठेका छन्। बजेट चाहिँ अत्यन्तै कम भयो, सुविधा कम भयो र कर्मचारीले चाहिँ निकै धेरै दुःख खेप्नु परेको गुनासाहरू चाहिँ आएका छन्। निर्वाचन भत्ता कम भएको कुराहरू चाहिँ कर्मचारीहरूले त्यसको कारणले असन्तुष्टि पुगेका विवरणहरू समेत थुप्रै प्राप्त भएका छन्। अधिकांश ठाउँमा निर्वाचन आयोगले अपाङ्ग मैत्री मतदान स्थलको व्यवस्था गर्न सकेको देखिएन वास्तवमा। र चर्को गर्मी हुने ठाउँमा पाल तिरपालको व्यवस्था गर्न बजेट कम भएको गुनासोहरू मतदान अधिकृतहरूबाट प्राप्त भएका छन्। भौतिक पूर्वाधारको पूर्ण व्यवस्था गर्न नसक्दा निर्वाचनको दिन पानी परेको खण्डमा समस्या खेप्नुपर्ने देखिन्छ। पालहरू टाङ्ने समेत चाहिँ पर्याप्त स्रोत र साधनहरू नभएको चाहिँ देखिएको छ। र पुरानै मतदान स्थलहरू चाहिँ प्रयोग गर्दाखेरि कतिपय ठाउँहरूमा ती मतदान स्थलहरू चाहिँ अनुपयुक्त भएको र त्यो पहिलाको संरचना चेन्ज भइसकेको, त्यसले गर्दाखेरि त्यहाँ प्रयोग गर्न अत्यन्तै कठिनाइ हुने खालका कुराहरू पनि आएका छन्। सुरक्षाको दृष्टिकोणले सुर्खेतमा पार्किङ गरिरहेको अवस्थामा एउटा गाडीमा आगजनी गरेको तर कसले किन गर्यो भन्ने हालसम्म खुल्न सकेको छैन। सुर्खेतमै एकाध ठाउँमा निर्वाचन बहिष्कार गरौँ भन्ने पम्पलेट टाँसिएको र कसले टाँस्यो भन्ने चाहिँ अहिलेसम्म चाहिँ पत्ता लाग्न सकेको छैन। त्यसबाहेक चाहिँ सशस्त्र सेना लगायत सशस्त्र प्रहरी परिचालित भइसकेको, सेना प्रहरी म्यादी प्रहरीहरू बीच राम्रो समन्वय सहकारी भएको कारण कतै पनि सुरक्षा समस्या भएको देखिएको छैन। सुरक्षाको हिसाबले अति संवेदनशील र साधारण गरी 3 भागमा मतदान केन्द्रहरूको वर्गीकरण गरेको, अति संवेदनशील केन्द्रहरूमा थप सुरक्षा व्यवस्था गरेको र जुनसुकै मतदान केन्द्रमा पनि 15 देखि 30 मिनटभित्र पुग्न सकिने गरी सेनाको आधार इलाकाको चाहिँ व्यवस्था गरिएको, यो खास गरी अस्थायी आधार इलाकाहरूको व्यवस्था गरिएको पर्यवेक्षणबाट पाइएको छ। सीमावर्ती क्षेत्रमा संयुक्त सुरक्षा बैठक गरी चुनावभन्दा 72 घण्टा अघि सीमा सिल गर्ने निर्णय भएको छ। त्यसमा एम्बुलेन्स इन्धन बोक्ने सवारीहरूलाई भने अनुमति दिएर सुचारू गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। र महिला उम्मेदवार र समावेशिताको अवस्थाको सन्दर्भमा अघि कृष्णनाथ सरले अलिकति भनिसक्नु भएको छ। र हाम्रो अहिलेको चाहिँ नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय तहको निर्वाचन सम्बन्धी जुन कानुन छ, ती सबैको उद्देश्य मकसद चाहिँ महिला उम्मेदवार चाहिँ कम्तीमा यसपटक प्रमुख वा उपप्रमुख मध्ये अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना हुनैपर्छ भन्ने खालको हो। तर यसपटक चाहिँ त्यस्तो नहुने खालको देखिएको छ, किनकि चाहिँ जुन गठबन्धनको रूपमा धेरै दलहरू बिचमा आएको छ, त्यति बेला एउटा दलले एउटा मात्रै उम्मेदवार उठाउँदा भने त्यो चाहिँ लागू हुने छैन भन्ने व्यवस्थाका कारणले गर्दाखेरि धेरै राजनीतिक दलहरूले चाहिँ एकजना मात्रै उम्मेदवार मेयर उठाउँदा पनि पुरुष उठाएको र उपमेयर वा उपाध्यक्ष उठाउँदा पनि पुरुष उठाएको अर्को दलले, त्यो भएको कारणले गर्दाखेरि यसपटक महिलाको चाहिँ सङ्ख्या निकै घट्ने खालको चाहिँ सम्भावना देखिएको छ, एउटा चुनौतीको रूपमा देखिएको छ।
र मतदाता शिक्षाको सन्दर्भमा चाहिँ अलि बढी कमजोरी भएको हो कि यसपटक भन्ने देखिएको छ। खास गरी एकै मतपत्रमा चाहिँ त्यो पनि गठबन्धनकै कारणले गर्दाखेरि एउटै मतपत्रमा 60 ठाउँमा चाहिँ निर्वाचनको उवरमा चाहिँ मतदान गर्नुपर्ने भएको कारणले गर्दाखेरि फरक दलको फरक चिन्हहरूमा गर्दाखेरि निकै कठिनाइ हुन सक्ने र थुप्रै मतहरू बदल हुने सम्भावना देखिन्छ र त्यसमा चाहिँ मतदाता शिक्षाहरू जति पर्याप्त रूपमा हुनुपर्ने त्यो भएको देखिएको छैन। न राजनीतिक दलले चाहिँ पर्याप्त रूपमा गर्न सकेको छ र न निर्वाचन आयोगबाट चाहिँ त्यति धेरै मतदाता शिक्षा अगाडि बढ्न सकेको छ। त्यो चाहिँ अलिकति चुनौतीको रूपमा चाहिँ यसपटक देखिएको छ। तर पनि ठाउँमा चाहिँ खास गरी मतदान केन्द्रहरूबाटै मतदातालाई नमुना मतपत्र देखाउँदै प्रशिक्षित गर्ने भनाइ चाहिँ मतदान अधिकृतहरूको आएको छ। त्यसले गर्दाखेरि त्यो कति सम्भव हुन्छ अलि अगाडिदेखि गर्न सकिएन कि भन्ने चाहिँ एउटा विषय हो। निर्वाचन आयोगले मतदान प्रक्रियाबारे मिडिया मार्फत प्रचार सामग्रीहरू राखेको देखिन्छ। राजनीतिक दलहरूले पनि मतपत्र बदल नहुने गरी मतदान सिकाउनु पर्ने दायित्व त हो र उहाँहरूले आफ्नो दलको हकमा चाहिँ सिकाउनु भयो भने पनि फरक चाहिँ निर्वाचन चिन्हहरूमा चाहिँ मतदान गर्नुपर्ने भएको हुनाले बदलाउने सम्भावना देखिएको छ र त्यतातिर त्यति धेरै चासो नपुगेको हो कि भन्ने देखिएको छ। दुईभन्दा बढी दलहरूबीच तालमेल गरी उम्मेदवार दिएको मतदाताहरूमा तालमेलबारे जानकारी नहुँदा उम्मेदवार नभएको ठाउँमा मतदान हुन सक्ने र त्यसले बदर मतको सङ्ख्या बढाउन सक्ने चाहिँ देखिन्छ। र मैले अन्त्यमा यो मोटामोटी कुरा हो, यहाँले यो पाउनुहुन्छ नै प्रतिवेदन, त्यसले गर्दा मैले धेरै कुरा राखिनँ। अन्त्यमा चाहिँ स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण र पारदर्शी निर्वाचन लोकतन्त्रको एउटा मूल मन्त्र हो र त्यसको निम्ति राजनीतिक दल उम्मेदवार र मतदाता समेत यति बेला अलि बढी परिपक्व हुँदै गएको देखिएको छ विगतका निर्वाचनहरूको तुलनामा। एकाध ठाउँमा बाहेक दल तथा उम्मेदवार शान्तिपूर्ण प्रचार प्रसारमै खटेको, राजनीतिक दल तथा उम्मेदवारहरूले आपसका विरुद्ध बल प्रयोग गरेको खासै देखिएको छैन। राजनीतिक दलका कार्यकर्ता चुनावी प्रचार प्रसारमा समयमित भएको, मतदाताले सुरक्षित महसुस गरेको निष्कर्ष चाहिँ पर्यवेक्षण टोलीले चाहिँ निकालेको छ। सम्बन्धित स्थानीय तहमा उम्मेदवारी दिएका दल वा उम्मेदवारहरूको मात्रै चुनाव चिन्ह भएको मतपत्र छापिन सकेको भए सम्भवतः मतपत्रको आकार त्यति ठुलो हुँदैन थियो होला। केन्द्रमुखी अथवा केन्द्रबाटै मतपत्र चाहिँ छापिने भएको कारणले गर्दाखेरि जहाँ चाहिँ त्यो सम्बन्धित दलका उम्मेदवार छैनन् त्यो पनि निर्वाचन चिन्ह आउने भएको हुनाले चाहिँ मतपत्र अनावश्यक ठुलो हुन गएको छ। यी मतदान दिनुपर्ने र उम्मेदवारहरूको पृथक चुनाव चिन्ह भएको अवस्थामा पर्याप्त स्पष्ट मतदाता शिक्षा मार्फत मतदान प्रक्रियालाई सहज र बोधगम्य बनाउन सकेको भए सम्भवतः मतपत्र बदल हुने अनुपातमा नियन्त्रण भई सुधार आउने अपेक्षा गर्न सकिन्थ्यो। यी कुराहरू चाहिँ केही कुराहरू सुधार गर्ने कुराहरू र सानातिना झडपहरू बाहेक चाहिँ यसपटक चाहिँ आजसम्मको समयमा चाहिँ निर्वाचन अत्यन्तै शान्तिपूर्ण हुँदै गएको, राजनीतिक दलहरूले आफ्ना गतिविधिहरूमा केही हदसम्म सुधार गर्दै गएको, निर्वाचन आयोगले पनि थुप्रै कुराहरू सुधार गर्दै गएको, मतदाताहरू पनि अलि बढी शिक्षित हुँदै गएको चाहिँ देखिएको छ। मैले यति कुरा राख्दै केही प्रश्नहरू आयो भने पछाडि रेस्पोन्स गर्ने नै छु भन्दै मेरो यो प्रस्तुति यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद मोहन आचार्यज्यूलाई। उहाँले जुन हाम्रो अहिले करिब 1 महिनाको पर्यवेक्षण देखेका तथ्यहरूलाई हामी सार्वजनिक गरेका छौँ र यो तयार गर्ने क्रममा मैले फेरि पुनः दोहोऱ्याउँछु, हाम्रो राष्ट्रिय पर्यवेक्षक, जिल्ला पर्यवेक्षकलाई हामीले विभिन्न प्रश्नहरू पठाएका थियौँ आचार संहितालाई बेस गरेर। ती प्रश्नहरू प्राप्त प्रतिवेदनको आधारमा तयार गरिएको छ। त्यसै गरी हामीले कल सेन्टर अहिले स्थापना गरेका छौँ। हरेक प्रदेशलाई एउटा हाम्रो विकि राखेका छौँ। उहाँहरू मार्फत सम्पूर्ण पर्यवेक्षकहरूलाई हामीले अपडेट लिने र सरकार अलर्टसँग अपडेट लिने गरी तयार गरेको प्रतिवेदनको आधारमा पनि यो प्रतिवेदन तयार भएको छ। त्यसै गरिकन हामीले अघि हाम्रो क्यामेरा सरले भन्नुभएको जस्तै गरिकन वरिष्ठ पर्यवेक्षकहरू जसमा पूर्व सचिवज्यूहरू र प्राध्यापकज्यूहरू, वरिष्ठ कानुन व्यवसायीज्यूहरूको टिम 7वटा प्रदेशमा हामीले पठायौँ। उहाँहरूले विभिन्न दलका नेताहरू, उम्मेदवारहरू र सुरक्षा निकायका प्रमुख र प्रशासनका प्रमुखहरू, प्रमुख निर्वाचन अधिकृतहरू र नागरिक समाज र पर्यवेक्षकहरूसँग गरेको संवादको आधारमा यो प्रतिवेदन प्राप्त भयो। त्यसलाई पनि हामीले स्वतन्त्र रूपमा लिएका छौँ र फेरि हामी अहिले तपाईँलाई पनि जानकारी गराउँ, अहिले हामीले भिआइपी पर्यवेक्षक भनेर पनि हामीले परिचालन गरेका छौँ, जसमा पूर्व प्रधान न्यायाधीशहरू र पूर्व प्रमुख आयुक्तज्यूहरू हुनुहुन्छ। अहिले निर्वाचन आयोगले भिआइपी पर्यवेक्षक रूपमा पास पनि उपलब्ध गराएको छ। उहाँहरूसँग पनि हामी छलफल गऱ्यौँ। त्यो छलफलको आधारमा यो प्रतिवेदन हामीले सार्वजनिक गरेका छौँ। अब यहाँहरूसँग केही प्रश्नहरू छ भने म विशेष गरी पत्रकार हाम्रा साथीहरूलाई यो हाम्रो प्रतिवेदन उप प्रश्न छ भने
हामी सम्बोधन गर्नेछौँ र निर्वाचन आयोग उप के प्रश्न छ भने प्रवक्ताजी हुनुहुन्छ, उहाँले सम्बोधन गर्नुहुनेछ। म यहाँ अहिले हामीले विभिन्न सञ्जालबाट आफ्नो गतिविधि राख्ने नै माग्ने छ र त्योभन्दा अगाडि म फ्लोर ओपन गर्न चाहन्छु ताकि हाम्रो प्रवक्ताज्यूलाई सम्बोधन गर्न सजिलो होस्। म अब फ्लोर ओपन गर्छु। कुनै पनि पत्रकार साथीज्यूहरूले चाहिँ आफ्नो नाम आफ्नो विषय राख्दैन म फ्लोर ओपन गरेँ। दुई ठाउँमा दोन माग्दैन ल प्लिज। नमस्ते, म सलोजा दाहाल, म नेपाल टेलिभिजनमा काम गर्छु। पर्यवेक्षकको सङ्ख्या करिब 10,000 भनेको 23,000 मतदान केन्द्र छ, यसमा कसरी म्यानेज गर्नुहुन्छ? अरू प्रश्नहरू? नमस्कार, म परशुराम काफ्ले, नयाँ पत्रिकाबाट। मेरो चाहिँ दुईवटा प्रश्न छ, एउटा यो तपाईँको प्रतिवेदनमाथि र एउटा चाहिँ तपाईँहरूमाथि। यो प्रतिवेदनको विषयमा चाहिँ म पनि भर्खरै एउटा सिन्धुली गएर फर्केको थिएँ केही गाउँहरू डुलेर, र तपाईँहरूले जुन यो एउटा बुदा उल्लेख गर्नुभएको छ, यो खास गरेर निर्वाचन आयोगले तय गरेको खर्चको सीमाभित्र रहेर चुनाव धान्न अप्ठ्यारो परेको गुनासो आएको भनेर जुन भन्नुभएको छ, वास्तवमा यो यस्तो भयावह छ यो सबै ठाउँहरूमा। त्यहाँ चाहिँ निर्वाचन आयोग थाहा चाहिँ निर्वाचन आयोग प्रतिनिधि भनेको त नक्कली पर्यवेक्षक गएको छ धेरै गाउँहरूमा, भोज भतेर छ गाउँ गाउँमा। हेर्नुहोस् सबैतिर यति धेरै खर्च, अनियन्त्रित खर्च छ। त्यो उम्मेदवारहरू अहिले त्यो आफ्ना एजेन्डा कसरी प्रस्तुत गर्ने भन्ने होइन कि त्यो खर्च कसरी म्यानेज गर्ने भन्ने तनावमा देखिन्छन् कि प्रायः। मैले 8-10जना मैले उम्मेदवारहरूसँग कुराकानी गरेँ र ती जित्यो भने पनि तिनको बेहाल छ, किनभने त्यो पैसा कसरी उनीहरूले रिकभर गर्छन् थाहा छैन। हार्ने त हेर्नुहोस् डिप्रेसन हुने र म त भयावह अवस्था, त्यो अप्रिय घटना नहोस् तर त्यो हुने जाने एक खालको सम्भावना म देख्दैछु। त्यस्तो अवस्था छ, यति खर्च भएको छ। अब यो निर्वाचन आयोगको समय सीमा भने त यो केही पनि काम भएको छैन होइन। यसमा त्यो नियन्त्रण गरेर साध्य पनि लाग्ने जस्तो देखिया छैन। यसमा कसैले सचेत पनि गराएको छैन। गाउँमा त पर्यवेक्षक कोही पनि छैन। हेर्नुहोस् तपाईँहरूले अन्यथा नमान्नु होला, पर्यवेक्षक जिल्ला सदरमुकाम र केही सामान्य अर्बन एरियामा मात्रै छन्। हेर्नुहोस् होइन। र यो मैले यो प्रतिनिधिमूलक धेरै ठाउँहरूमा चाहिँ यस्तो अवस्था छ। त्यसकारण यसलाई कसरी सम्बोधन गर्ने, तपाईँलाई कस्तो के लाग्छ? यो यसरी गयो भनेदेखि हेर्नुहोस् 1 लाख मान्छेहरू अहिले 1 लाखभन्दा बढी लगभग 1.5 लाख अहिले जुन उम्मेदवारहरू छन् सबै गरेर होइन, यीमध्ये धेरैको बेहाल हुनेवाला छ क्या। यो हेर्नुहोस् यसलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले एउटा एकदम लेमन क्वेसन गरेँ होइन। दोस्रो चाहिँ जस्तो यहाँले जुन 400जना पर्यवेक्षक खटाउनु भएको छ राष्ट्रिय तहदेखि जिल्ला तहसम्म सबै हिसाबले होइन, अब यहाँहरूले खर्च व्यवस्थापन कसरी गर्नुभएको छ, कति खर्च गर्नुभएको छ र त्यो यहाँको खर्चको स्रोत के हो त्यो पनि भनिदिनु भयो भने एकदम राम्रो हुने थियो। थ्याङ्क यू। धन्यवाद। नेक्स्ट यता नमस्कार, म सरू सिंह थापा, कानपुर टेलिभिजनबाट। मेरो प्रश्न छोटो छ। अघि हामीले प्रस्तुत गरेको परिवेक्षकको सङ्ख्या त भइहाल्यो। देशभरती पर्यवेक्षकहरूले परिवेक्षण कसरी गर्ने हुन् र देशभरि परीक्षणको जुन हाम्रो परिवेक्षणको संयन्त्र चाहिँ कसरी निर्माण गरिएको छ, हामी कसरी परिवेक्षण गर्छौँ त्यो बारेमा अलिकति भनिदिनु भयो भने आभारी हुन्थेँ। धन्यवाद। धन्यवाद। अब नेक्स्ट कोही हुनुहुन्छ? ल धन्यवाद। यहाँहरूको प्रश्न फेरि हामी पछि लिनेछौँ। अहिले हामीसँग आबद्ध भए प्रश्न म जवाब दिनेछु। आयोगसँग आबद्ध भएको प्रवक्ताजीले दिनुहुनेछ। हामी जियोग 48 सालदेखि हाम्रो कार्यक्रम चाहिँ पारदर्शिता गर्दै आएको छ भनेर हामीले आफूलाई भन्दै आएका छौँ र निर्वाचन आयोगको तथ्याङ्कमा र मूल्याङ्कनमा पनि हरेक पटक निर्वाचन आयोगले जियोगलाई अथेन्टिक रिपोर्ट र टाइममा रिपोर्ट बुझाउने र यसको विषयमा उहाँले हामीलाई अलिकति एप्रिसिएट गर्दै आएको चिठी पनि हामीले प्राप्त गर्दै आएका छौँ। यसपटक यो हामीले 48 सालमा 49मा 54 र 56 64 र 70 र हामीले 74 परीक्षण गरेको आधारमा यहाँले भन्नुभयो जस्तै गरिकन 64 सालमा
हामीले 60,000 चान्जुन पर्यवेक्षकहरू परिचालन भएको थियो। त्यो बेला धेरै विवादित भयो। हामी करिब 150वटा संस्थाले काम गरेका थियौँ। त्यतिखेर हामीलाई धेरै आरोप आयो। त्यो आरोपको झझल्को अस्ति पनि हामीले पायौँ। निर्वाचन प्रमुख आयुक्तज्यू हामीहरू जुन आदर्श गर्न जाँदाखेरि उहाँहरूको भाषामा पर्यवेक्षकहरू दलको प्रतिनिधिहरू भएर आउने र दलको कार्यकर्ताहरू भर्ती केन्द्र भयो भन्नुसम्म भ्याउनु उहाँहरूले र योग्यताहरू नभएको र आस्थाको आधारमा राख्यो भन्ने आरोप पनि भोग्नु पर्यो। तर हामी अहिले त्यतिखेर चाहिँ जियोग नियोग र सङ्कल्पले हामी के दाबी गरेका थियौँ भन्दा हाम्रा पर्यवेक्षकहरू निर्वाचन आयोगले त्यतिखेर एसएलसी पास गरेकोलाई मानेको थियो भने अहिले +2लाई मानेको छ। हाम्रो पर्यवेक्षकहरू ब्याचलरभन्दा माथिकै छन्। अहिले त्यो तपाईँलाई जानकारी गराएँ। र हाम्रो पर्यवेक्षकहरू हामीले के भनेका छौँ भन्दा जो दलको कार्य समिति हुनुहुन्छ उहाँ बस्नु पाउनुहुन्न, तर मतदाता हो भने पाउनुहुन्छ। तर हाम्रो पर्यवेक्षण अवधिभरि चाहिँ उहाँले स्वतन्त्र भएर काम हुनुपर्छ भनेका छौँ हामीले। किन मतदाता त सबै हुनसक्छ, त्यसैले स्वतन्त्र भएर काम हुनुपर्छ। हामीले उहाँहरूलाई शपथ खुवाउँछौँ। हामीले अहिले निर्वाचन आयोगले पनि शपथ खुवाउनुहुन्छ, हाम्रो आफ्नो पनि शपथ खुवाउँछौँ र हरेक पटक हामीले पारित गरेका छौँ। अहिले हामीलाई सहयोग गर्ने संस्था एसिया फाउन्डेसन एउटा संस्था रहेको छ। अहिले स्थानीय पर्यवेक्षण गर्नलाई कुनै पनि दात्री संस्थाहरूले छुट्टै फन्डिङ गरेको हामीले पाएका छैनौँ। यहाँलाई जानकारी दिउँ, एसिया फाउन्डेसन र ल सोसाइटीको नियमित कार्यक्रम जुन हाम्रो स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गतको त्यसैमा हामीले एउटा कम्पोनेन्ट थपेर कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रमलाई हामीले करिब 50 लाख रुपियाँ पाएका छौँ। हामीले 400 जनालाई परिचालन गर्छौँ। अहिले स्थानीय पर्यवेक्षकलाई हामीले 4000 रुपियाँ दिन्छौँ हामीले। त्यसमा 2500 चाहिँ उहाँहरूले 10 दिन काम गर्नुपर्ने हुन्छ, 2500 पारिश्रमिक छ र 1000 चाहिँ उहाँले 3 दिन खर्च खाना खर्च दिएका छौँ र 500 हामीले फोन खर्च दिएका छौँ। त्यसै गरेर जिल्ला र राष्ट्रिय पर्यवेक्षकलाई हामीले उहाँले 1 महिना काम गर्नुहुन्छ, हामीले पारिश्रमिक भन्दैनौँ, मानार्थ भनेका छौँ। किनकि त्यो विज्ञहरूले अहिले तपाईँहरूले सुन्नु भएको छ, एउटा वरिष्ठ अधिवक्ताले बहस गर्नु दिनको 50,000 चार्ज गर्छ। तर उहाँले 1 महिना काम गर्नुहुन्छ, उहाँले हामीले जम्मा 15,000 दिएका छौँ। त्यसलाई पारिश्रमिक भन्न अलि नमिल्ने भएर हामीले मानार्थ भनेका छौँ। र उहाँले 1 हप्तादेखि 10 दिनसम्म फिल्डमा बस्नुपर्छ, हामीले जम्मा 10,000 रुपियाँ दिएका छौँ खाना खर्च बस्न खर्च भनेर। अहिले उहाँहरू आफै बस्नु भने एउटा कोठाको 8,000 पर्छ, तर जम्मा हामी 10,000 दिएको छु जम्मा टोटलमा। र फोन खर्च 3,000 दिएका छौँ। यो हामीले पारित गरेका छौँ तपाईँहरूलाई। अर्को जहाँसम्म पर्यवेक्षक किन कमी भयो भन्ने विषयमा अहिले निर्वाचन आयोगले 68वटा संस्थालाई अनुमति दिएको छ। उहाँले 20,000 पर्यवेक्षक अनुमान गर्नुभएको रहेछ, तर स्रोतको व्यवस्थापन गर्न नसकेका कारणले अहिले हामी 7वटा सञ्जालमा अहिले जियोगलाई, नियोगलाई, योगलाई, त्यसगरी हाम्रो सङ्कल्प, अङ्गालो र इन्सेकले आफ्नै प्रोग्रामबाट तानतुन गरेर व्यवस्थापन गरेको बजेट हो। यो छुट्टै आएको बजेट, पैसा पनि छैन। त्यसैले अहिले हाम्रो 7वटा सञ्जालको 2000 पनि पुग्दैन रहेछ। अहिले त हामीले पहिला 10,000 11,000 पर्यवेक्षक परिचालन गरेको अहिले 400 र 500मा आइपुगेको छ हामी अहिले। यो हुनुमा दुईटा कारण, एउटा स्रोतको व्यवस्थापन गर्न नसक्नु, अर्को निर्वाचन आयोगको 3 दिने अल्टिमेटले गर्दा हामी सकेनौँ। उहाँले 3 दिनभित्रमा पर्यवेक्षक बुझाउ भन्नुभयो, पर्यवेक्षण अनुमति दिन उहाँहरूले उहाँको आन्तरिक प्रक्रियाबाट टाइम लाग्यो। पर्यवेक्षण अनुमति पाएको 3 दिनभित्रमा बुझाउनु पर्ने। अहिले यहाँहरूले भने जस्तै हामीले योग्य व्यक्ति खोज्नु पर्ने, जनमतले दल लिएर आउने संस्कारमा दलबिनको व्यक्ति पाउन गाह्रो। त्यसैले यो अवस्थामा पनि हामी 3 दिनमा पर्यवेक्षकहरू परिचालन गरेका छौँ र जियोको हकमा हामी दावा गर्छौँ। कसैले जियोको पर्यवेक्षक हकमा प्रश्न उठाउनु भयो भने हामी ठाउँको ठाउँ कारबाही गर्न तयार छौँ। र यहाँलाई जानकारी छ, यो 74 सालमा ड्यू भन्ने संस्थालाई निर्वाचन आयोगले ठाउँको ठाउँ कारबाही गरेर त्यो संस्था बन्द भएको अवस्था छ। र अहिले पनि फेरि तपाईँलाई खुलेआम जानकारी भएन। अहिले हाम्रो योका साथीले अन्तर्वार्ताधारी के प्रश्न उठ्यो भनेर उहाँलाई स्पिकरले सोधिएको छ। उहाँले आफ्नो स्पिकर दिइसक्नु भएको छ, उहाँको काम सुचारू भइसकेको छ। र अहिले यो आचार पर्यवेक्षण अनुमति पर्यवेक्षण निर्देशिकाको दफा 20 र 23मा हामीले उहाँलाई निर्वाचन आयोगले सचेत गराएका छौँ। पहिला 74 मा दफा 23 लाग्नुपर्नेमा 20 लाग्यो। पर्यवेक्षक 1 जनाले गल्ती गर्ने संस्थालाई संज्ञान गर्न मिल्दैन भनेका छौँ र यसपालि निर्वाचन आयोगले त्यो प्रतिबद्धता जारी गर्नु भएको छ। संस्थाले गल्ती गरेमा 20 लाग्छ,
व्यक्तिले गल्ती गरेमा 23 लाग्छ। त्यसमा हाम्रो अनुरोध फेरि यहाँ प्रवक्ताजी हुनुहुन्छ, प्रवक्ताजी मार्फतै हामी भन्छौँ कि हामी जसले सजाय गल्ती गर्छ उसलाई कारबाही हुनु पर्यो, तर यो कारबाही गल्ती गर्ने एउटा कारबाही भोग्ने अरू हुनु भएन भनेर हामी भनेका छौँ। अब जहाँसम्म यो सिन्धुलीको र अरू विषयमा हाम्रो प्रवक्ताजीले जवाफ दिनुहुनेछ। अब म अहिलेसम्म उठेका विषय र निर्वाचन आयोगको अहिलेसम्मको तयारीको बारेमा राखिदिनु हुन म निर्वाचन आयोगको प्रवक्ता सहसचिव शालिग्राम शर्मा पौडेलजीलाई मन गर्छु। धन्यवाद कृष्णमान सर। आजको यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, पूर्व प्रधान न्यायाधीशज्यूहरू, पूर्व सचिवज्यूहरू, डेस्कमा आसन्न विशिष्ट व्यक्तित्वहरू, विभिन्न पर्यवेक्षण संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम निर्वाचन आयोगको तर्फबाट यहाँहरूले यहाँ उपस्थित हुने मौका दिनुभयो र केही आफ्ना आयोगको तर्फबाट केही कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जियोलाई जुन 68 संस्थाभित्र एउटा संस्थाको रूपमा निर्वाचन आयोगले पर्यवेक्षण गर्ने जिम्मेवारी दिएको छ, स्वीकृति प्रदान गरेको छ, त्यसको लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र कृष्णमान सरले उठाइसक्नु भएको छ, विगतमा पर्यवेक्षण संस्थाहरूमाथि अथवा पर्यवेक्षकहरूमाथि पनि विभिन्न प्रश्नहरू उठ्ने गरेका थिए र यही संस्थालाई पनि त्यो कुराहरू उठेको रहेछ र मैले शुभकामना दिने क्रममा यस पटकको पर्यवेक्षणमा त्यो खालको निर्वाचन आयोगले गुनासो सुन्न नपरोस् भन्ने समेत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले उठाएका केही कुराहरूतर्फ म यहाँ केही सम्बोधन गर्न चाहन्छु। निर्वाचन आयोगलाई पनि अहिले यो करिब 3 महिनाको अवधिमा विगतको तुलनामा आचार संहिता उल्लङ्घन भएका घटनाहरू कम छन्, सुधार भएको छ भन्ने सूचनाहरू अथवा विभिन्न विज्ञहरू अथवा सरकारवालाहरूबाट हामीलाई प्राप्त भएको, तर अब त्यो टेस्ट गर्न बाँकी थियो। तर आज अब यो प्रारम्भिक जुन रिपोर्ट आएको छ, निर्वाचन कार्यक्रम 11 गतेदेखि यो मतदानको पूर्व अवस्थासम्मको र उहाँहरूको निष्कर्ष विगतको तुलनामा आचार संहिता पालनामा सुधार भएको जुन यहाँहरूको निष्कर्ष आएको छ, त्यसले हामी निर्वाचन आयोगलाई पनि खुसी लागेको छ। तर सन्तोष गर्ने ठाउँ छैन। अनेस्टली भन्नुपर्छ, हामीले चाहे जति आचार संहिताको पालना गराउन सकेका छैनौँ। त्यही हो, अब पहिला हाम्रो शहरमा सबैतिर तुल, पोस्टर, पम्पलेट, शहर एकदम कुरूप हुने स्थिति थियो भने अहिले त्यस्तो छैन। तर पनि आचार संहिता जुन हामीले झन्डा, टी सर्ट, चिन्ह केही पनि नलिकन प्रचार प्रसार गर्नुपर्ने अथवा सीमित सङ्ख्यामा लिनुपर्ने, आफ्नो कार्यालयमा दलका कार्यालयहरूमा मात्रै समावेश गर्नुपर्ने भनिएकोमा केही बाहिर देखिएका छन्। र यस क्रममा आयोगले करिब 60-65 वटा उम्मेदवार र दलहरूलाई स्पष्टीकरण सोधिसकेको अवस्था छ र स्पष्टीकरण पेश नगर्ने अथवा पेश गरेको स्पष्टीकरणमा आयोग सन्तुष्ट नभएको अवस्थामा उहाँहरूलाई फर्दर निर्णय गरेर सचेत गराउने निर्देशन दिनेसम्मको कारबाही आयोगले गरिसकेको छ र जे जति थप उम्मेदवार तथा दलहरूले स्पष्टीकरण पेश गर्नुभएको छ त्यसमाथि आयोगले अध्ययन गर्दैछ र ती स्पष्टीकरण चित्त बुझ्दो नभएमा आयोगले उपयुक्त निर्णय लिएर उहाँहरूलाई आचार संहिता अथवा निर्वाचनका अन्य कानुन बमोजिम कारबाही पनि गर्नेछ। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हाम्रो जियोको प्रतिनिधि साथीले
जुन प्रतिवेदन पेश गर्नुभयो उहाँले उठाएका कुराहरू आयोगसँग पनि केही सम्बन्धित छन्। ती विषयहरूमा म यहाँहरूलाई केही निवेदन गर्न चाहन्छु। प्रदेशका सभासदले प्रदेश सभासदबाट राजीनामा दिएर पनि पालिकाको पदाधिकारीमा उम्मेदवारी दिनुभएको जुन विषय छ, अब यसलाई हामी आयोगले यसलाई पोजिटिभ रूपमै लिएको छ। अब यसलाई आकर्षक पद नभनौँ, यसलाई उहाँहरूको स्थानीय तहप्रति सेवा गर्ने जागरुकताको रूपमा लिनुपर्छ। उहाँहरूले अब स्थानीय तहमा आफू नजिक रहेका जनताहरूको सेवा गर्ने, त्यहाँको विकास निर्माण गर्ने उहाँहरूको उत्कट अभिलाषा देखियो भन्ने रूपमा आयोगले लिएको छ। र 2 दिनको उम्मेदवारी दर्ता गर्ने जुन समय आयोगले दिएको थियो, यो आयोगको पवित्र उद्देश्य थियो। विगतमा ठुला ठुला नगरपालिकाहरूमा जहाँ 32, 35, 36 वटा वडाहरू छन्, त्यहाँ अत्यन्तै धेरै उम्मेदवारी पर्छ। त्यसमा 1 दिनको उम्मेदवारीले म्यानेजरियल्ली निर्वाचन कार्यालयहरूलाई अप्ठ्यारो भयो र उम्मेदवारहरूलाई पनि रस गर्नु पर्यो भयो आफ्नो उम्मेदवारी दिन, टाइम कम भयो भन्ने हिसाबले 2 दिन दिएको। हालांकि यहाँहरूले भने जस्तै पहिलो दिन 1,50,000 उम्मेदवारी पर्दाखेरि टोटल फिर्ता लिएपछि 1,40,000 हुन गएको हो। करिब 11,000 मात्रै उम्मेदवारी पर्यो र बाँकी 1,40,000 उम्मेदवारी दोस्रो दिन पर्यो र दोस्रो दिन पनि 4 बजेपछि पर्यो। त्यसो भए हुनाले 2 दिनको सट्टा 3 दिन दिनुपर्ने हो कि अब 1 दिनमा ल्याउनु पर्ने हो, यो पनि छलफलको विषय छ। 3 दिन दिँदाखेरि पनि तेस्रो दिनको 4 बजेपछि हुने हो भने समय थप्नुको कुनै औचित्य भएन। र यो खालको चाहिँ प्रवृत्ति हाम्रो यो सबैतिर देखिन्छ, अन्यत्रतिर पनि, चाहे चाहिँ फर्म लाउने कुरा होस्, चाहे निर्माण व्यवसायीले सूचना बमोजिम आफ्नो प्रपोजल पेश गर्ने कुरा होस्, अन्तिम समयमा आएर पेश गर्ने देखिन्छ। त्यही प्रवृत्ति यहाँ पनि देखिएको छ। यसलाई पनि छलफलकै विषय हुन सक्छ। आगामी दिनमा आयोगले यसलाई पुनर्विचार गर्ला। र अब आचार संहिता उल्लङ्घनका घटनाहरू अझै पनि छन् भन्ने यहाँले कुरा राख्नुभयो। अब आयोगले अहिले बनाएको आचार संहिता 2078 मा अनुगमनका संयन्त्रहरू केन्द्रदेखि स्थानीय तहसम्म व्यवस्था गरिएको छ। ती अनुगमन संयन्त्रहरूबाट पनि काम भइरहेकै छन्। तर पनि अब अघि यहाँबाट फ्लोरबाट पनि एकजना मित्रले उठाउनु भयो, गाउँ गाउँमा भोज भतेरका कुराहरू, खर्चका कुराहरू, ती खर्चले पुग्दैन भन्ने कुराहरू। खर्चले पुग्ने नपुग्ने कुरा पनि विभिन्न राजनीतिक दल तथा सरकारवालाहरूसँग बसेर तय गरिएका विषय हुन्। यदि अहिलेको आचार संहितामा उल्लेख गरिए बमोजिम खर्च गर्ने हो भने त्यो खर्चले पुग्छ, तर आचार संहिता उल्लङ्घन गर्ने अवस्था गर्दाखेरि त्यो खर्चले पुग्दैन। र अब कर्मचारीको सुविधाको कुरा पनि आयो। कर्मचारीको सुविधाको हकमा विगतको निर्वाचनभन्दा अहिले कम भएको होइन, तर के हो भने केही दरबन्दीहरू घटेका छन्। अब विगतमा कर्मचारी संख्या बढी भयो भन्ने हिसाबको पनि फिडब्याक प्राप्त भएको हुनाले दरबन्दी चाहिँ घटेको हो, सुविधा चाहिँ घटेको छैन। र शिक्षकहरू खटाउने कुरामा शिक्षक पनि खटाइएको छ, नखटाइएको होइन। तर विभिन्न ठाउँमा शिक्षकहरूको लागि सम्बन्धित स्कुल रहेको वडा र आफ्नो स्थायी ठेगाना रहेको वडामा खटाउन नमिल्ने भन्ने प्रावधान निर्देशिकामा राखिएको कारणले तुलनात्मक रूपमा अन्य निजामती कर्मचारी अथवा संस्थाका कर्मचारीको तुलनामा शिक्षकहरू कम खटिएको हुनुपर्छ। र अब यो अर्को भौतिक पूर्वाधारको कुरा, अब यो निर्वाचन आयोगले कुनै एउटा निर्वाचनको लागि मतदान स्थल बनाउन सक्ने कुराहरू पनि हुँदैन। त्यहाँ भएका स्कुलहरू, त्यहाँ भएका स्थानीय तहका विभिन्न भौतिक संरचनाहरू प्रयोग गरेर गर्ने हो। र चाहिँ अब यो पानी पर्ने कुराहरू अहिले हामी हिजो पनि गृह मन्त्रालयसँग यो मौसम विज्ञान विभागसँग सम्बन्धित निकायसँग बसेर छलफल गरेका थियौँ। आगामी दिनमा 28, 29, 30 मा पानी पर्ने सम्भावना छ भन्ने कुराहरू आएको छ। यसको लागि अब अहिले तत्काल आयोगले यहाँबाट विभिन्न खालका यो पानीबाट ओत्ने सामग्रीहरू खरिद गरेर पठाउने सम्भावना छैन। त्यसको लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई यसको लागि आवश्यक बन्दोबस्त गर्न हामीहरूले भनिसकेका छौँ। र स्थानीय तहमा अहिले विपद व्यवस्थापन कोष रहने गर्छ, विपद व्यवस्थापन समिति रहने गर्छ। त्यहाँ यस्तो खालका सामग्रीहरू पर्याप्त मात्रामा हुन्छन् र त्यहाँबाट व्यवस्था गरेर
निर्वाचन सामग्री र मतदानको कार्यहरू प्रभावित नहुने गरी गर्नका लागि आयोगले निर्देशन दिइसकेको छ। र महिला उम्मेदवारीको पनि कुरा आयो। महिला उम्मेदवारीको कुरा अब कानुनमा अघि उहाँले पनि कुरा गर्नुभयो। कानुनमा दुवै पदमा उम्मेदवारी दिने दलले 50% महिला उम्मेदवार दिनुपर्ने छ। तर एउटा मात्रै उम्मेदवारी दिनेको हकमा यो दफा आकर्षित हुने छैन, लागू हुने छैन भन्ने उल्लेख गरेको छ। तर यो भन्दा अगाडि एक कदम अगाडि गएर आयोगले सकारात्मक रूपमा प्राथमिकता एउटै उम्मेदवारी दिँदाखेरि पनि प्राथमिकता दिनुपर्ने छ भनेर दलहरूलाई निर्देशन गरेको हो। तर अब कानुनी रूपमा उहाँहरूले छुट पाएको अवस्थामा आयोगले त्यसलाई बाध्यात्मक रूपमा बनाउन सकेन। यसले गर्दा यहाँले भने जस्तै महिला उम्मेदवारीको संख्या अहिले तुलनात्मक रूपमा अघिल्लो 74 को निर्वाचनको भन्दा अहिले घटेको छ। ओभरअलमा 38% भए पनि प्रमुख र अध्यक्षमा उम्मेदवारी संख्या चाहिँ निकै घटेको अवस्था छ। र मतपत्र छपाईको कुरा केन्द्रमुखी भयो भन्ने कुरा जहाँसम्म छ, यो मतपत्र छपाई अत्यन्तै संवेदनशील हुने विषय रहेछ। आयोगले यसपटक निजी क्षेत्रबाट मतपत्र छपाउन सकिन्छ कि भन्ने पनि छलफल गर्यो, त्यसको विश्लेषण गर्यो। तर जनक शिक्षा सामग्री केन्द्र भन्दा अर्को विकल्प देखिएन। जनक शिक्षा सामग्री केन्द्रमा रहेको भौतिक पूर्वाधार, त्यहाँको चाहिँ जनशक्ति, त्यहाँका मेसिन र हामीले जुन छपाउनु पर्ने मतपत्रको परिमाण लगायत हेर्दाखेरि अन्य प्राइभेट सेक्टर हाम्रो अहिले त्यो लेभलको विकास भइसकेको अवस्था देखिएन। काठमाडौँमै भनेदेखि जिल्लामा छाप्न सकिने अवस्था त झन् देखिँदैन। र मतपत्रको साइज ठुलो भयो, उम्मेदवारी दिएपछि छाप्यो भने सानो हुन सक्ने भन्ने जहाँसम्म यहाँको जिज्ञासा हो, यो ठिक हो, सही कुरा हो र यस विषयमा पनि आयोगले निकै छलफल गर्यो। तर कानुनमा 15 दिनभन्दा बढीको प्रचार प्रसारको समय दिन नसक्ने स्थानीय तहमा र त्यो उम्मेदवारी को अन्तिम नामावली प्रकाशित भएपछि निर्वाचन हुने समय करिब 15 दिनमा यो सबै मतपत्र छपाई गरेर देशभरिको नसकिने, करिब 1 महिना मतपत्र छपाईको समय लाग्ने भएको हुनाले पूर्वानुमान गरेर दलहरू कति उठ्लान्, स्वतन्त्र उम्मेदवार कति उठ्लान् भन्ने पूर्वानुमान गरेर मतपत्र छपाई गर्नुपर्ने कारणले गर्दा मतपत्रको साइज ठुलो भएको हो। र अहिले आयोगलाई त्यसरी पूर्वानुमान गरेकोमा करिब मधेसका करिब 43 पालिकाहरूमा पुनः मतपत्र छपाई गर्नु पर्यो। 13 लाख मतपत्र पुनः छपाई गर्नु पर्यो। यसरी अनुमान गर्दाखेरि पनि स्वतन्त्र उम्मेदवारहरू मधेस 2 नम्बर मधेस प्रदेशमा अत्याधिक भएको कारणले पुनः छपाई गर्नुपर्ने स्थिति आयो। त्यस कारणले गर्दा यो मतपत्रको साइज हामीले सोचे भन्दा ठुलो हुने स्थिति छ र यसको एउटै विकल्प भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन हो र यसमा अब आयोगले सरकारसँग पटक छलफल गरिराखेको छ। अहिले यसको लागि ठुलो खर्चको आवश्यकता हुने र यो मेसिनको प्रमाणीकरण चाहिँ ठुलो इस्यु हुँदो रहेछ। सबैले विश्वास गर्नुपर्ने स्थिति, दलहरूले विश्वास गर्नुपर्ने स्थिति, मतदाताले विश्वास गर्नुपर्ने स्थिति, स्वयं आयोग पनि विश्वस्त हुनुपर्ने। त्यसो भएको हुनाले यो इभिएम मेसिनमाथि पनि अब हामीले ल्याएर त्यसको लागि प्रमाणीकरण गर्ने संस्थाको चाहिँ नि खडा नभएसम्म यो गर्न सकिने अवस्था देखिएन। र सलोजाजीले उठाएको यो करिब 23,000 मतदान केन्द्र, 10,000 पर्यवेक्षण भन्नुभयो। 10,000 कहाँबाट यहाँलाई यो भयो? 10,000 पनि छैन। अहिले पर्यवेक्षकहरू करिब 5,000 को हाराहारीमा मात्रै सबै 68 संस्थाको, मैले यहाँ भएको जियोको मात्रै कुरा गरिनँ। त्यसो भए हुनाले अहिले त्योभन्दा पनि कम छ। र कृष्णमान सरले आयोगबाट पर्यवेक्षकहरूलाई पेश गर्न जम्मा 3 दिन दिइयो भन्ने कुरा गर्नुभएको छ। हो, अब अहिले कानुन बमोजिम हामीलाई 120 दिन निर्वाचन अवधि प्राप्त हुनुपर्ने हो सामान्यतया। तर अब अहिलेको विशेष परिस्थितिले हामीले करिब 95 दिनमा यो काम सम्पन्न गर्नु परेको छ। यसरी सबै एक्टिभिटीहरूको टाइम स्क्विज गर्दै जाने क्रममा पर्यवेक्षकहरू पेश गर्ने टाइम पनि स्क्विज भएको, यसलाई हाम्रो बाध्यताको रूपमा बुझिदिनुहुन्छ। यति कुराहरू राख्दै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
होइन सबै मतदान केन्द्रको पर्यवेक्षक हुन्छ र हुनुपर्छ भन्ने जरुरी छैन। हस्, धन्यवाद। यो त कृष्णमान सरले जवाफ दिइसक्नु भएको छ नि। पहिला उहाँले 10,000 पर्यवेक्षक राख्नुभएको रहेछ, अहिले 400-500 आइसक्नु भयो। अब त्यसैले 68 वडाको तुलना गरौँ न, होइन? अब सुविधाको कुरा आयो, बजेटको व्यवस्थापनको कुरा आयो। विगतमा सायद निर्वाचन आयोगले पनि केही सुविधाहरू दिएको थियो होला। अहिले अब मितव्ययी निर्वाचनको क्रममा पर्यवेक्षकहरूलाई निर्वाचन आयोगको तर्फबाट केही पनि सुविधा छैन, होइन? त्यसो भएपछि अब गाउँठाउँ दूरदरार गएर पर्यवेक्षण गर्नु पर्दाखेरि आफ्नै खर्चबाट पर्यवेक्षण गर्ने व्यक्तिहरू कम पाइए होला। होइन, त्यस्तो होइन। उहाँहरूले जहाँ पेश गर्नुहुन्छ, होइन, अहिले के छ भन्दाखेरि कम्तीमा 50 वटा मतदान स्थल एउटा संस्थालाई आयोगले तोकेको हो। कम्तीमा त्यति चाहिँ गर्नुपर्छ भन्ने होइन। त्यो बाहेक अरूको स्थानको बन्देज अथवा समयको बन्देज केही छैन आयोगको तर्फबाट। हस्, धन्यवाद, नमस्कार। अब यस्तो छ, यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने आचार संहिता कानुनी मात्रै नभएर नैतिक बन्धन पनि हो। सबैले आचार संहिता उल्लङ्घन गर्नैका लागि होडबाजी गर्ने र एउटा निर्वाचन आयोगले मात्रै लट्ठी लाएर सम्भव छैन, यो क्लियर कट। त्यसो भए हुनाले अब यहाँले भने जस्तो आयोगले उहाँले गरेको खर्चको विवरण माग्छ, मागेको विवरण उसलाई आयोगलाई त्यो कुराप्रति उसलाई शङ्का लाग्यो भने अडिटरबाट अडिट पनि गराउँछ र त्यस पश्चात उसले कानुन बमोजिम कारवाही गर्छ। हस्, धन्यवाद। धन्यवाद प्रवक्ताज्यूलाई। यहाँ फेरि पनि पटक पटक प्रश्न उठेको छ। यो पर्यवेक्षक फेरि उहाँले भन्नुभयो पहिला 20,000 अनुमान त गर्नु पऱ्यो नि, अनुमान गर्नुभएको, तर रियालिटीमा अहिले उहाँले भनेको 5,000 भन्दा बढ्ता छैन। हाम्रो 7वटा सञ्जालको 2,000, बाँकी 3,000 होला भन्ने अनुमान छ। यो हुनुमा 3-4 कारण मैले भने, एउटा छोटो समय, अर्को स्थानीय निर्वाचनमा दात्री संस्थाले लगानी नगर्ने, दुईटा निर्वाचन अहिले यसमा लगानी गर्न नमिल्ने है, संस्थाले आफैले पैसा हाल्न नसक्ने, पर्यवेक्षण गर्न इच्छा गर्ने है, यही कारणहरू हो अहिले चाहिँ बेसिकली चाहिँ। अब हामीले यो 7वटा सञ्जालमा सबैलाई दिनुपर्ने थियो, तर हाम्रो समयको कम भावनाले हामीले अहिले 4वटा सञ्जालमा मात्रै अनुरोध गरेका छौँ। म अब सङ्कल्पको प्रतिनिधि शोभा बस्नेतज्यूलाई आफ्नो सङ्कल्पको अहिले पर्यवेक्षणको सारांशसहित छोटकरीमा राख्न अनुरोध गरेँ मैले। र यहाँलाई जानकारी गरौँ, हामीले पहिला जियोगलाई लिगल थिङ्क ट्याङ्क र नियोगलाई ह्युमन राइट्स पेसिफिकबाट एक्टिभिस्ट हिसाबमा, त्यसै गरिकन सङ्कल्पलाई समावेश हिसाबमा गर्दै आएका थियौँ। अहिले हामी 7वटा सञ्जाल छौँ। यही हिसाबले अहिले हामी 7वटा सञ्जालको कोलेसन हुनु पनि यहाँ लिगल्ली ह्युमन राइट्स पेसिफिकबाट समावेश पेसिफिकले हामी गरेको पनि उहाँले जानकारी गराए। धेरै धेरै धन्यवाद कृष्णमान सर। यस कार्यक्रमका सभा अध्यक्ष तीर्थमान साके सर, त्यस्तै गरी हाम्रो सर्वोच्च अदालतका सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू द्वय, त्यसै गरी हाम्रो निर्वाचन आयोगबाट पाल्नुभएका जोइन्ट सेक्रेटरी शालिग्राम सर, त्यसै गरी इन्दिरा म्याडम, प्रदीप सर, कपिल सर लगायत सम्पूर्णमा तपाईहरू पत्रकार मित्रहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरूमा सर्वप्रथम सङ्कल्प र वुमेन एनजिओ फेडरेसनको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अब यो सङ्कल्प भनेर र वुमेन एनजिओ फेडरेसन भन्नासाथै महिलाको कुरा मात्रै बोल्नुपर्ने बाध्यता आज पनि
उभिएर यो हामी 20-30 वर्षदेखि यो महिलाको समान सहभागिताको लागि उभिरहेछौँ। तर पनि आजको 30 वर्षपछि नि म व्यक्तिगत रूपमा पनि यहाँ उभिएर बोल्नु पर्दा दुःख पनि लागिरहेको छ। तर पनि झन् राम्रो होला, यसको प्रगति होला भनेको यो निर्वाचनमा चाहिँ हामी साह्रै नै दुखित पनि भएका छौँ। किनभने दलहरूले जुन एउटा परिवर्तन, जुन एउटा महिलाको पहिला संविधानले व्यवस्था गरेको एक महिला प्रमुख, राज्यका प्रमुख पदहरूमा एक महिला एक पुरुष चाहिँ नि अनिवार्य हुनुपर्नेमा यो ऐनलाई चाहिँ नि कसरी संशोधन भएर अब यो महिलाको सङ्ख्या त झन् गएको चुनावमा 33% करिब पुग्न आँटेको थियो, अब त झन् घटेर कतातिर पुग्ने हो भनेर अब काम गर्नै, मुख देखाउनै लाज लाग्ने अवस्था चाहिँ हामीलाई आइसकेको छ। त्यसको लागि एकदमै दुःख लाग्छ। तर पनि अब केही गरौँ, यसलाई यतिकै छोड्न त भएन भनेर हामी सङ्घर्ष चाहिँ गरि नै रहेका छौँ। सङ्कल्प र WNF को बारेमा अलिकति यहाँहरूलाई भन्नुपर्दाखेरि सङ्कल्प शान्ति न्याय र लोकतन्त्रका लागि समावेशी महिला सञ्जालमा 10 वटा इस्यु बोकेका संस्थाहरू, दलित, जनजाति, मुस्लिम, अपाङ्गता भएका, विस्थापित भएका लगायत अन्य विभिन्न महिलाहरूको इस्यु बोकेका संस्थाहरूको सञ्जाल हो यो। र किनभने हामीले यो सञ्जाल खोल्नुको पछाडि किन यी सबै कारणहरूले गर्दा पनि यो सन् 2006बाट हामीले यसरी काम गरिरहेछौँ। र यतिले मात्रै पुगेन भनेर थुप्रै एनजिओहरूका फेडरेसनहरू, थुप्रै संस्थाहरूका फेडरेसन छन्, तर जहाँ महिलाका कुराहरू अहिले पनि एउटा खाली भनौँ न एउटा देखाउनको लागि मात्रै बोलिन्छ, जुन चाहिँ नि एउटा निर्णय गर्ने प्रक्रियामा एउटा अर्थपूर्ण सहभागिताको लागि कहिले पनि प्रष्ट रूपमा यसको रिजल्ट नदेखेको हुनाले हामी 26 वटा एनजिओहरू मिलेर भर्खरै हामीले महिला गैर सरकारी संस्था महासङ्घ भनेर खोलेको छौँ। यो दुवै संस्थामा मैले आबद्धता लिएको हैसियतले म के भन्न चाहन्छु भने अब यो अहिले हुन गइरहेको, भनौँ न अब शुक्रबार हुन गइरहेको यो स्थानीय तहको निर्वाचनमा महिलाको पहिला त उम्मेदवारीकै सहभागितामाथि प्रश्न उठि नै हाल्यो। तर पनि हामीले यसलाई जति उठ्नु भएको छ उहाँहरू लगायत अब भोटरकै कुरा गर्नुहुन्छ भने पनि गएको पछिल्लो चुनावमा चाहिँ नि पुरुषभन्दा महिला धेरै भोटरहरू भएको यहाँहरूलाई अवगतै छ। र दुःख लाग्छ, भोट हाल्ने लाइनमा महिलाहरू प्रशस्त लाइन लागेर बस्नुहुन्छ, भोट हालेर जानुहुन्छ, जित्ने बेलामा जताततै पुरुषको मात्रै नाम आउँछ भनेर मैले पुरुष वर्गको यहाँ विरोध गर्न खोजेको त होइन। तर किन यो भइरहेछ हाम्रो देशमा, किन यो चिज चाहिँ नि रिपिटेडली भइरहेको छ, यसमा चाहिँ नि जुन कानुनी रूपमा हरेक कुरामा चाहिँ नि यसलाई एकचोटि दोहोऱ्याएर सोच्नलाई चाहिँ नि हामी सबैले जरुरी छ। यो व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सबै रूपमा चाहिँ नि यसलाई सोच्नलाई चाहिँ एकदमै जरुरी छ। र यसपालि दुःखको साथ भन्नुपर्दा सङ्कल्पले पनि करिब 300 अब्जर्भरहरू चाहिँ मोबिलाइज गरिरहेको छ। गएको चुनावमा हामीले 1000 भन्दा माथि अब्जर्भरहरू मोबिलाइज गरेका थियौँ, यसपालि 300 मै हामी स्टिक भयो। हाम्रो 150 जना त अपलोड नै हुन नसकेर एकदमै त्यो उहाँहरूले पाउनु भएन, एकदमै दुःख पनि लागेछ। र तर पनि अस्ति हामीले केही दिन अगाडि उहाँहरूलाई अभिमुखीकरण गर्ने प्रक्रियामा बोलाएका थियौँ र त्यो बेलामा हामीसँग त कृष्णमान सरहरूको जति बजेट पनि छैन। हामीले उहाँहरूलाई मोबाइलमा पैसा भर्ने र खाजा खाने पैसा बाहेक केही दिन सकेका छैनौँ। तर पनि हाम्रो अब्जर्भरहरूमा चाहिँ नि धेरै जसो 90% महिला हुन्छ र केही पुरुषहरू हुनुहुन्छ। र उहाँहरूको त्यो 21 वर्षदेखि लिएर करिब 70 वर्षसम्मका अब्जर्भरहरू चाहिँ नि हामीले मोबिलाइज गरेको ग्रुपमा हुनुहुन्छ। र उहाँहरूको जुन त्यो एउटा उत्सुकता देखेर त्यो ओरिएन्टेसनमा उहाँहरूलाई त्यो सबै थोकको सुविधा भन्दा पनि हामीले गर्न पायौँ नै ठुलो कुरा भन्ने हिसाबले उहाँहरूको त्यो कमिटमेन्ट र जसले पाउनु भएको थिएन अब्जर्भ गर्न, उहाँहरूले अहिलेसम्म पनि फोन गरेर केही गर्न मिल्छ कि हामीले कसरी अब्जर्भ गर्ने, त्यो खालको देख्दाखेरि चाहिँ नि मलाई लाग्छ यो बजेट मात्रै ठुलो कुरा होइन।
र यहाँ भनियो कि बजेटको कमीले पनि अलिकति नम्बर घटेको त्यो होइन, हाम्रो प्रक्रियामै काहीँनिर अलिकति कमी कमजोरी छ। हामीले यदि अपलोड गर्ने सिस्टमहरू त्यस्तो गर्थ्यौँ भने हामीलाई पनि अलिकति समयहरू दिनु पर्थ्यो, किनभने धेरै अब्जर्भरहरू हामीले मोबिलाइज गरेर अघि हाम्रो पत्रकार ज्यूहरूले भन्नुभयो जस्तै त्यत्रो निर्वाचन के अरे चुनाव दिने मतकेन्द्रहरूमा सबैलाई मोबिलाइज गर्न पाएको भए त्यहाँका सबै रिपोर्टिङहरू हामीले पनि पाउँथ्यौँ र त्यो अन्त्यमा गएर निर्वाचन आयोग लगायत नेपाल सरकारलाई नै त्यसले चाहिँ नि सहयोग गर्थ्यो होला भन्ने मलाई लाग्छ। र अब मैले यो धेरै कुराहरू जियोको रिपोर्टमा पनि आइसकेको छ र हामीले अब अगाडिको दिनमा हेर्दै जाउँ होइन। अब यो प्राथमिकताको क्रममा पनि ऐनहरूमा संशोधन गर्दा जुन ऐनको सङ्गालो उहाँहरूले एउटै खालको बनाए भनेर भन्नुभएको छ, त्यसमा पनि यदि पार्टीले एउटा मात्रै व्यक्तिको उम्मेदवारी दिन्छ भने त्यसमा चाहिँ नि महिला अनिवार्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ अबको जोड हुनेछ। त्यति भयो भने केही होला भनौँ। र अब अगाडि अब यो निर्वाचन स्थानीय तहको निर्वाचनमा यसको नतिजा कस्तो आउँछ हेर्दै जाऊँ र त्यस पछाडि प्रोभिन्स लेभलको छ, फेडरल लेभलको छ, त्यसमा चाहिँ नि सुधार हुँदै जाला भन्ने मैले सङ्कल्पको तर्फबाट निर्वाचन आयोगलाई लगायत हामी जस्तै नेटवर्कमा काम गर्ने सम्पूर्ण साथीहरूलाई पनि यो आग्रह गर्न चाहन्छु भन्दै र आज यो जुन हाम्रो सङ्कल्पको र WNF को बारेमा र हामीले मोबिलाइज गरिरहेका कुराहरूको बारेमा थोरै भए पनि बोल्ने अवसर प्रदान गर्नुभएकोमा जियो र कृष्णमानजी प्रति आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। अब इन्सेको अध्यक्ष हुनुहुन्छ डाक्टर इन्दिरा शेषजीलाई छोटकरीमा राख्न अनुरोध गर्छु। धन्यवाद कृष्णमान सर। सर्वप्रथम त आजको यो रिपोर्ट डिसमिनेसन कार्यक्रमको चाहिँ अध्यक्षता गरिराख्नुभएका हाम्रा आदरणीय अध्यक्षज्यू र यहाँ ड्यासमा रहनुभएका हाम्रो अति बौद्धिक व्यक्तित्वज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थानहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण अधिकार कर्मीहरूप्रति म इन्सेको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त जियोसँग हामी धेरै पहिलादेखि नै नजिकमा रहेर हामीले दुईजना हामी सबै कोअर्डिनेसन भएर हामीले काम गरिरहेका छौँ र यो गर्ने सन्दर्भमा चाहिँ इन्सेकले 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नै मानव अधिकारको संरक्षण सम्बोधन गर्ने काममा चाहिँ र यसको पैरवी गर्ने काममा यो क्रियाशील रहिरहेको छ र 2049 सालदेखि चाहिँ यो मानव अधिकार उल्लङ्घनका विषयहरूको चाहिँ अभिलेखन पनि गरिरहेको छ भने 2048 सालदेखि चाहिँ विभिन्न निर्वाचनहरूको परिवेशन गर्ने र यो निर्वाचन शिक्षाहरू अर्थात् सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र अहिले चाहिँ वर्तमान सरकारले यो जुन निर्वाचन 30 गते गर्ने भनेर घोषणा भएदेखि हामी सबैजना यस निर्वाचनमा चाहिँ होमिएका छौँ, आबद्ध भएका छौँ र निर्वाचन यो लोकतन्त्रको चाहिँ एउटा यो आवधिक निर्वाचन चाहिँ लोकतन्त्रको एउटा प्राण नै हो। हामीले भन्ने गर्छौँ, यो सबैलाई थाहा भएकै कुरो हो। यो निर्वाचन स्पष्ट स्वच्छ हुनुपर्छ, भयरहित हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, यो सबै हामीलाई थाहा भएकै कुरो हो र यही सबै होस् भन्नको लागि नै पनि निर्वाचन आयोगले आचार संहिता चाहिँ जारी गरेको हो र यो आचार संहिता पालना गर्ने मुख्य हैन दायित्व कसको हो त भन्दाखेरि राजनैतिक दलकै हो। तर राजनैतिक दलको अलावा अनि विभिन्न पेसामा आबद्ध रहेका पेसाकर्मीहरू भनौँ है, व्यवसायमा लागेका व्यवसाय कर्मीहरू र हामी सबै नागरिकहरू हामी सबैको पनि दायित्व हो यो आचार संहितालाई पालन गरेर निर्वाचनलाई चाहिँ स्वच्छ, निष्पक्ष, भयरहित बनाउने र हामी सबैको यो कर्तव्य हो भनेदेखि निर्वाचन आयोगले चाहिँ यो आचार संहिता पालना गराउने चाहिँ काम चाहिँ निर्वाचन आयोगको हो र यदि यो निर्वाचन आचार संहितामा चाहिँ कुनै हैन आचार संहिताको उल्लङ्घनहरू भएको छ भने कानुनी दायरामा ल्याउने काम पनि निर्वाचन आयोगको हो र अहिले हामीले
कतिपय कुराहरूमा चाहिँ जस्तो अब यो निर्वाचनको सम्बन्धमा भन्दाखेरि हाम्रो नेपालमा चाहिँ निर्वाचनको अवधिमा चाहिँ धेरै चुनौतीहरू चाहिँ देखिन्छ। जस्तै डर त्रासहरू होइन, अब यहाँ धम्कीहरू आउने खालको विभिन्न षड्यन्त्रहरू खेल्ने खालकाहरू, अलिअलि ग्रुपबाट चाहिँ झपट हुने, कुटपिट गर्ने, यो त अलिअलि देखिएको सुन्नमा पनि आएको होइन। झपट भने त्यस्ता खालकाहरू, अपहरण पनि हुनसक्छ, पहिला पहिला हत्या पनि हुनसक्छ होइन। अब यसमा चाहिँ हाम्रो जस्तो देशहरूमा अलिकति लोभ लालचहरू पनि दिन सक्ने, अलिअलि प्रविधिको चाहिँ धेरै प्रयोग नगरिएको अवस्था होइन। र यी विभिन्न खालका चाहिँ कमी कमजोरीहरू र अर्थात् हाम्रो चुनौतीहरू धेरै भएको हुनाले चाहिँ अब हामीले यो निर्वाचन यो सबै चुनौतीहरूलाई निष्पक्ष रूपमा गर्ने जिम्मेवारी गर्न सक्ने को भन्दाखेरि पर्यवेक्षक नै हो। त्यसै कारण पर्यवेक्षकहरूको चाहिँ महत्त्वपूर्ण भूमिका त हुन्छ। केमा भन्दाखेरि विशेष गरेर यो निर्वाचनलाई चाहिँ वैधानिक रूपमा दिनलाई, यसलाई विश्वसनीयता पार्नको लागि पनि पर्यवेक्षकहरूको धेरै ठुलो महत्त्व हुन्छ। र अहिलेको यो जुन निर्वाचन प्रक्रिया हामीले थालेको छ यो चाहिँ यसको सबल पक्ष के हो, यसको दुर्बल पक्ष के हो भन्ने कुरा देखाउने काम पनि पर्यवेक्षकहरूले गरेको हुनाले राज्यको एउटा तेस्रो आँखा पनि हो यो पर्यवेक्षकहरू। त्यसकारण हामी पर्यवेक्षकहरूको महत्त्व धेरै भएको हामीले महसुस गरेर विगतको अनुभवहरूलाई लिएर यसपालि इन्सेक पनि पर्यवेक्षक गर्नको लागि हामी होमेका छौँ। र हाम्रो मुख्य उद्देश्य पनि स्वच्छ निष्पक्ष निर्वाचनमा सहयोग गर्नु नै हो। भयरहित वातावरणमा चाहिँ निर्वाचन गर्न मद्दत गर्ने हो हाम्रो उद्देश्य। मतदाता शिक्षा कार्यक्रमलाई सहयोग पुर्याउनु हो हाम्रो, र मानव अधिकार उल्लङ्घन र जातीयताका घटनाको अभिलेखन गर्नु हो। यो हामी गर्ने गर्छौँ, हाम्रो मुख्य उद्देश्य यो। र यो उद्देश्यलाई बोकेर चाहिँ हामीले अब के गर्दैछौँ भन्दाखेरि निर्वाचन आयोगले माग गरे बमोजिम इन्सेकले देशका 77 जिल्लामा 233 जना पर्यवेक्षकहरूको चाहिँ अनुमति लिएर चाहिँ हामीले परिचालन गरेका छौँ। अहिले सबै पर्यवेक्षकहरूलाई पर्यवेक्षक सम्बन्धी चाहिँ अभिमुखीकरण प्रदान गरिएको छ हामीले। र मतदाता शिक्षालाई प्रभावकारी बनाउन रेडियो जिङ्गलहरू तयार गरी सामुदायिक रेडियोहरू मार्फत प्रसारण गर्ने पनि गरिएको छ। अहिले नेपाली तथा अन्य स्थानीय भाषामा तयार पारिएका मतदाता शिक्षासँग सम्बन्धित जिङ्गलहरूमा मतदाता शिक्षा, मतदान तथा आवधिक निर्वाचनहरूको महत्त्व लगायतका विषयमा समावेश गरिएकाहरू छन्। महत्त्वका विषयहरू पनि यसमा समावेश गरिएका छन्। स्थानीय तहको निर्वाचन र मतदाता शिक्षालाई केन्द्रित गरी तयार पारिएको पोस्टर देशका विभिन्न भागहरूमा वितरण गर्ने गरिएको छ। देशभरको निर्वाचन गतिविधि, मानव अधिकार उल्लङ्घन तथा ज्यादती तथा आचार संहिता उल्लङ्घन भएका घटनाहरूको अभिलेखन तयार पारी हरेक दिन साँझ प्रतिवेदन प्रकाशन गर्ने गरिएको छ। हाम्रो इन्सेकको चाहिँ इन्सेक अनलाइन हाम्रो आफ्नै छ, त्यहाँ हामी सधैँ नै यो कुराहरू त्यहाँनिर चाहिँ हामीले प्रकाशन गर्ने गरिरहेका छौँ। अब त्यस्तै गरेर चाहिँ हामीले निर्वाचनकै दिन वैशाख 30 गते नै प्रारम्भिक प्रतिवेदन आजसम्म हामीले निर्वाचन आयोगमा त्यही दिन नै प्रकाशन पनि बुझाउने पनि गर्ने गरेका छ। यो कार्यक्रममा चाहिँ हामी इन्सेक सधैँ लागिरहेका छौँ। र भोलिको दिनमा हामीले आशा गरौँ अब भोलिको दिनदेखि जुन हाम्रो यो चाहिँ मौन अवधि सुरु हुन्छ, यो अवधिमा चाहिँ अझै पनि कतिपय कुराहरू चर्केल हुन सक्ला कि भन्ने कुराहरूको लागि हामीले धेरै चनाखो साथ हाम्रो चाहिँ अब आँखालाई भनौँ, कानलाई भनौँ होइन, धेरै सजगताका साथ राखेर हाम्रो पर्यवेक्षकहरू सबैतिर लागिराख्नु भएको छ। र यो निर्वाचनले चाहिँ अहिलेको जस्तै धेरै कतिपय घटनाहरू भए पनि शान्तिपूर्वक रूपमा चाहिँ सम्पन्न होस् भन्ने इन्सेक चाहना गर्छ। धन्यवाद। बोल्ने मौका दिनुभएको जेप्रति आदर प्रतिदिन। धन्यवाद डाक्टर इन्द्र श्रेष्ठजीले इन्सेकको बारेमा राखिसक्नु भएको छ। अब इलेक्सन अब्जर्भेसन कमिटी योको अध्यक्ष हुनुहुन्छ प्रदीप पोखरेललाई मैले छोटकरीमा राख्न अनुरोध गरेँ। धन्यवाद कृष्णमान सर। आजका कार्यक्रमका अध्यक्ष तीर्थमान साक्यज्यू, पूर्व प्रधान न्यायाधीशज्यूहरू, आयोगका प्रवक्ताज्यू, इन्सेक, सङ्कल्प र नियोगका प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित पर्यवेक्षक तथा पत्रकार बन्धुहरूमा हार्दिक अभिवादन। धेरै कुराहरू आइसकेका छन्। यो स्थानीय तह निर्वाचनको आजदेखि मौन अवधि सुरु हुँदैछ र 30 गते निर्वाचन सम्पन्न हुन गइरहेछ। यो निर्वाचनलाई मध्यनजर राखेर निर्वाचन पर्यवेक्षण समिति नेपालले पनि देशभरि 410 जना पर्यवेक्षकहरू परिचालन गरेको छ, जसमध्ये 40 जना पर्यवेक्षकहरू लङ टर्म अथवा लामो अवधिका छन्। उनीहरूले 1 महिना 10 दिन
पर्यवेक्षण गर्नेछन् र निर्वाचनको परिणाम प्रकाशित भइसकेपछि पनि हारेका जितेका उम्मेदवारहरूसँगको समन्वयमा निर्वाचनमा हुने खर्च सम्बन्धी अध्ययन पनि गर्नेछन् उनीहरूले। निर्वाचन पर्यवेक्षण समिति नेपालको एउटा प्रमुख काम इलेक्सन क्याम्पेन फाइनान्स, निर्वाचनमा कसरी खर्च हुन्छ, कति खर्च हुन्छ र कसले खर्च गर्छ र त्यसका स्रोतहरू के हुन्छन् भन्ने सन्दर्भमा पनि हामी हेर्छौँ। र विगतको 3 तहको निर्वाचन 74 सालको यसले अध्ययन गरेर प्रतिवेदन पनि प्रकाशित गरेको छ, जुन हाम्रो वेबसाइटमा छन्, यहाँहरूलाई हेर्न सक्नुहुन्छ र त्यसको रेफरेन्समा धेरै आर्टिकलहरू पनि बजारमा आएका छन्। र अहिले यहाँ पहिले बोलिसकेको साथीहरू पश्चात जियोको यो प्रतिवेदन पश्चात निर्वाचन आयोगका प्रवक्ताले पनि लामो सास फेर्नुभयो। कमसेकम निर्वाचन शान्तिपूर्ण ढङ्गबाट तुलनात्मक रूपबाट यसपटक हुन गइरहेको छ। त्यसकारण कमसेकम पहिलेका निर्वाचन आयोगभन्दा हामीले अलिक बढी स्याबासी पाउँछौँ भन्ने कुराको एउटा स्थितिहरू देखा पर्यो, तर वास्तवमा त्यो छैन। सिनारियो अब निर्वाचनको आज 12 बजेपछि सुरु हुन्छ, कालरात्रि 72 घण्टाको 48 घण्टाको कालरात्रि आज 12 बजेदेखि सुरु हुन्छ र त्यतिखेर यो मौन अवधिमा साम दाम दण्ड भेद के हुन्छन् भन्ने कुराहरू विगतका निर्वाचनका प्रतिवेदनहरूमा पनि आएका छन्। निर्वाचन पर्यवेक्षकले प्रकाशित गरेका प्रतिवेदनहरूमा पनि आएका छन्। विभिन्न उम्मेदवार र राजनीतिक दलका कार्यकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूमा पनि विगतमा आइसकेका छन्। यसपटक पनि त्यो हुन सक्छ भन्नेको सम्भावना के अर्थमा देखिन सकिन्छ भन्दाखेरि राजनीतिक दलहरूको समीकरण र ध्रुवीकरण जुन ढङ्गबाट भएको छ, सत्ता दल पक्षको एउटा ध्रुवीकरण, प्रमुख प्रतिपक्षी दलको अर्को ध्रुवीकरण र त्यो ध्रुवीकरण पछिको वाक युद्ध जुन हामीले टेलिभिजनमा हेरेका छौँ, पत्रिकामा पढेका छौँ र हस्पिटलमा पीडित घाइतेहरूलाई भेट्न पनि गएका छौँ। वाक युद्धको साथसाथै शारीरिक युद्धहरू पनि ठाउँ ठाउँमा झडपहरू भएका छन् र त्यसले के देखाउँछ भन्दाखेरि हामी एउटा राम्रो संस्कृति बचाउन गइरहेका त छैनौँ। एकदमै हामीले अहिले यो बेला कस्तो हो भने मोर्निङ सोज द डेज भनेर भन्छ। यो स्थानीय तहको निर्वाचनले भोलि प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन कस्तो हुन्छ र त्यहाँ के हुन्छ भन्ने कुराको निर्धारण गर्छ। त्यस अर्थमा हामीले निर्वाचन आचार संहिताको पालना प्रवक्ताज्यूले पनि भन्नुभयो जुन ढङ्गबाट हुनुपर्ने हो भएको छैन, हैन? त्यो र निर्वाचन आयोगले पनि मैले भन्नुपर्दाखेरि के हुन्छ भने येलो कार्ड मात्रै देखाइरहेछ। अहिलेसम्म 2 पटकसम्म येलो कार्ड देखाएको कुरा पनि भन्नुभयो, हैन? अब हामी थर्ड एम्पायरको रूपमा, थर्ड आइजको रूपमा रहेका निर्वाचन पर्यवेक्षकहरू, हैन, या सञ्चार निकायहरूले पनि यो चिज देखिरहेका छौँ। जबसम्म रेड कार्ड देखाइँदैन तबसम्म दलका कार्यकर्ताहरू, उम्मेदवारहरू र राजनीतिक दलका नेताहरू चेत हुनेवाला छैनन्, हगि? त्यसकारण अब निर्वाचन आयोगले दृढ इच्छा शक्तिका साथ यो समयमा त्यस्तो गतिविधि र क्रियाकलापहरूको नियन्त्रणको लागि कदम चाल्नुपर्ने हुन्छ। र म स्पष्ट रूपमा के भन्छु भने त्यसबाट निर्वाचन आयोगले भय हुनुपर्ने जरुरी छैन, किनभने राजनीतिक दलको पक्षमा अथवा निर्वाचन आयोगले गरेका त्यस्ता कारबाहीका विपक्षमा राजनीतिक दलका कार्यकर्ता त उफ्रेलान्, कुदलान्, जालान्, तर आम जनता चाहिँ निर्वाचन आयोगको पक्षमा उभिन्छ। हामी पर्यवेक्षक संस्थाहरू पनि निर्वाचन आयोगको पक्षमा उभिन्छौँ। म यो यसकारण भनिरहेको छैन कि मैले अस्ति यहाँ 19 गते एउटा कार्यक्रममा केही विचारहरू अभिव्यक्त गरेका थिएँ, यो जियोकै कार्यक्रममा, र 21 गते म यो टेलिभिजन इन्टरभ्यूमा गएँ र मैले यो कार्यक्रममा यहाँनिर जे विचार अभिव्यक्त गरेका थिएँ खर्चको सम्बन्धमा, म्यादी प्रहरीको सम्बन्धमा, राजनीतिक दलहरूको वाक युद्ध र शारीरिक युद्धको सम्बन्धमा र जुन सिनारियो रिफ्लेक्ट हुन्छ भनेको थिएँ मैले यो टेलिभिजनमा त्यही कुरा बोलेको थिएँ। त्यस बापत 21 गते निर्वाचन आयोगले मलाई निर्वाचन आचार संहिता उल्लङ्घन भएको हुनाले तपाईलाई कारबाही किन नगर्ने भनेर 24 घण्टाभित्रमा यसको जाउनुस् भनेर मलाई पत्र काटिएको थियो र मैले त्यसको जवाब बुझाएँ र त्यसपछि केही समय मेरो संस्थालाई अप्ठ्यारो पनि परेको थियो त्यतिखेर
र अहिले हामी फेरि एउटा खुल्ला उसमा छौँ। अब दोस्रो येलो कार्ड आउला भनेर म नभन्न पनि सक्दिनँ, तर भन्ने कुराहरूमा के हुन्छ भन्दाखेरि आचार संहिताको अक्षरश पालना गरेर जाने कुराहरूमा चाहिँ मत भिन्नता राख्न पनि सकिँदैन, त्यो आवश्यक छ। तर त्यसलाई दृढताका साथ लागू गर्ने कुरामा दृढ इच्छा शक्तिका साथ अगाडि निर्वाचन आयोग बढ्नुपर्छ, किनभने निर्वाचन आयोगलाई निर्वाचन पर्यवेक्षक संस्थाहरूले चाहिँ अभिभावकको रूपमा पनि ल्याएको छ। हाम्रो सुरक्षा कसले गर्ने? हामीले दलले गरेको क्रियाकलापको विरुद्धमा बोल्ने, उम्मेदवारले गरेका आचार संहिताको विरुद्धमा बोल्ने हैन, र त्यसलाई आम सञ्चार माध्यममा लिएर आउने, प्रतिवेदनमा लिएर आउने हाम्रो सुरक्षा कसले गर्ने? अनि निर्वाचन आयोगले पनि हामीलाई कारवाही गरिदिइसकेपछि अनि हामी जाने कहाँ? हामी कसरी अगाडि बढ्ने? हाम्रो काम कसरी प्रभावकारिता हुनसक्छ? त्यस कतैबाट त सुरक्षित हुनु पर्यो। त्यो अवस्था निर्वाचक पर्यवेक्षक छ। र अघि भनियो निर्वाचक पर्यवेक्षकहरू घट्ने कारणहरूमध्ये एउटा कारण यो पनि हो, र आगामी दिनमा अझ घट्छन् भन्ने अनुमान पनि लाग्छ। अरूको नघटे पनि हाम्रो संस्थाको त घट्छ, किनभने यो स्ट्रेस र यो टेन्सनमा कसको लागि काम गर्ने? हामीले के को लागि काम गर्ने? जम्मा जम्मी हामीले काम गर्ने भनेको प्राप्त लोकतन्त्र नगुमोस् भनेर, प्राप्त लोकतन्त्रको रक्षाको निम्ति काम गर्ने हो हैन। र त्यो सङ्कल्प हामीसँग छ। त्यतिको लागि हामी कति गर्नुपर्छ हामी गर्छौँ, तर अन्य सङ्घ संस्थाहरूलाई खुसी पारेर हामीले केही पनि पाउनुपर्ने अवस्थाहरू छैन। लोकतन्त्र सबभन्दा ठुलो कुरो हो। हिजो जसरी लडाइँ लडेर आयो लोकतन्त्रको लागि, आज पनि हाम्रो कारणले त्यो जोगाउनको निम्ति अगाडि बढ्नुपर्छ। त्यसमा कुनै किसिमको आँच नआओस्, कुनै किसिमको समस्या नहोस्, कतैबाट पनि नहोस् भन्ने कुरामा खबरदारी गर्ने हाम्रो जिम्मेवारी हो। र त्यो जिम्मेवारीमा हामी निरन्तर दृढ सङ्कल्पका साथ अगाडि बढ्दछौँ। र आज यस कार्यक्रममा जियोकले बोलाएर यी कुराहरू राख्ने अवसर जुन प्रदान गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद प्रदीप सरलाई। म नियोगको अध्यक्ष प्रोफेसर कपिल श्रेष्ठलाई छोटकैमा राख्न अनुरोध छु। आजको कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, डायसमा बस्नुभएका विशिष्ट व्यक्तिहरू र निर्वाचन पर्यवेक्षण कार्यमा सहयात्री सहकर्मी साथीहरू, निर्वाचन आयोगका प्रवक्ता महोदय र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। म जियोक 2048 सालदेखि नेपालमा निर्वाचन पर्यवेक्षणमा आफ्नै छाप छोड्न सफल संस्था हो यो, र पुरानो संस्थालाई आजको दिनमा यो जुन प्री इलेक्सन अब्जर्भेसन यहाँहरूले प्रस्तुत गर्नुभयो त्यसमा उपस्थित हुन मलाई निम्त्याउनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरिकन म यो जुन जियोकले प्रस्तुत गरेको प्री इलेक्सन रिपोर्ट वास्तवमा त्यो जियोकको मात्रै होइन, लाग्छ हामी अन्य पर्यवेक्षण समूहहरूले पनि अहिले निर्वाचन पूर्वमा निर्वाचनको अवस्था, देशको जुन अहिले भइरहेको छ त्योभन्दा धेरै फरक छैन। यसैले म त्यसमा अरू अतिरञ्जित अरू कुराहरू थपेर म यो समय लिन चाहन्न। र मुख्य कुरा त के भने, अब हामी स्थानीय तहको निर्वाचनको सङ्घारमै छौँ। 5 वर्षपछि 5 वर्षमा यो मुलुकको बागमती, यो महाकालीदेखि कोशीदेखि मेचीसम्म यहाँको राजनीतिमा धेरै पानी बगिसकेका छन्। र धेरै पानी बगिसकेपछि हामीले अब एउटा अधैर्य भएर, अधीर भएर जुन प्रतीक्षा गरिरहेको निर्वाचन
सङ्घारमै आएको छ। किनभने साथीहरूले भनि नै सक्नुभयो र म राजनीति शास्त्र पढाउँदाखेरि सधैँ भन्ने गर्छु, इलेक्सन्स आर दि यो डिफाइनिङ फिचर अफ डेमोक्रेसी। र इलेक्सन भनेपछि मलाई सधैँ सर आइभोर जेनिङ्सले 2015 सालको नेपालको संविधान निर्माण गर्न पनि सहयोग गर्नुभएको थियो अरे। तर आइभोर जेनिङ्सको पछि एउटा मैले जर्नलमा लेख्दाखेरि बहुत तितो मन्तव्य व्यक्त गरेका छन् कि उहाँले के लेख्नुभयो, 15 सालको संविधान लेख्दाखेरि नेपालका त्यतिखेरका राजाले उहाँले आफूले व्यक्त गर्नुभएका सुझावहरू सबै कन्टुरमा राखेर यो धारा 55 जस्तो व्यवस्था उहाँले कल्पना पनि गर्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने इलेक्सन्स आर द मोस्ट फन्डामेन्टल राइट्स। चुनावले नै साथीहरूले भन्नुभयो लोकतन्त्रलाई गतिशील र जीवन्त बनाउँछ, यो प्राणवायु हो। र चुनाव जस्तो भएन, चुनाव स्वतन्त्र निष्पक्ष र विश्वसनीय भएन भने हाम्रै देश नेपालमा पनि जनमत। अब मेरो पुस्ता के पर्यो भने हामी पर्यवेक्षण मात्र गरेका छैनौँ, यो मुलुकमा न्यूनतम मानव अधिकार र लोकतन्त्रको लागि पनि लडेर आएको पुस्ता पर्यो। र वास्तवमा न्युयोर्कको विशेषता पनि के हो भने यो प्रजातन्त्रको लागि लडेका पुस्ताहरूले नै यो अब नेपालमा अझै पनि प्रजातन्त्र लोकतन्त्र सुरक्षित छैन, धेरैतिरबाट सुरक्षित छैन। र यसको सुस्वास्थ्यप्रति अझै नागरिक निगरानी, नागरिक साझेदारी आवश्यक छ भन्ने सम्झिनेहरूले 2046 सालपछि गठन गरेर 48 सालमा हामीले यो पर्यवेक्षण गर्न थालेका हौँ। र यसैले हामीले अलिकति हाम्रा पर्यवेक्षक यसैले यो अलिकति न्युयोर्कलाई म कहिलेकाहीँ हुन त म अरू सबै संस्थाहरू बराबरै हो, तर यसो लाग्छ यो इतिहासको कारणले सबै अधिकांश सबै प्रदीप बाबुदेखि सबै पहिला न्युयोर्कमै हुनुहुन्थ्यो। एक किसिमको यो एउटा हामी पहिला त्रिभुवन विश्वविद्यालय भने जस्तै यो र इट्स एन अर्गनाइजेसन विथ डिफरेन्स। र हाम्रो पर्यवेक्षणको स्तर पनि अलि मेगा स्केलमै हुन्छन्। एकपटक त यसले 12,000सम्म पर्यवेक्षकहरू खटाएको थियो भने यसपटक 1300 पर्यवेक्षक 77 जिल्लामा 7 प्रदेशहरूमा हामी खटाउँदैछौँ। र त्यति मात्रै होइन, हामी पर्सि वैशाख 30 गते निर्वाचनको दिनमा कल सेन्टर अर्थात् यो अल्फा हाउस नयाँ बानेश्वरमा आउनुहोला। देशका अधिकांश निर्वाचन केन्द्रहरूबाट खटिएका हाम्रा जुन पर्यवेक्षकहरू हुन्छन् अथवा हामी निर्वाचन अधिकृतहरूसँग सम्पर्क गर्छौँ, जुन हामीले निर्वाचन आयोगलाई सबै साथीहरू र उहाँहरूसँग हामी क्षणमा मोबाइल फोनबाट सम्पर्क गर्छौँ र त्यो मोबाइल फोनबाट आएको सूचनाहरू हामी डिजिटल तथ्याङ्कमा परिणत गरेर स्क्रिनमा हामी राख्नेछौँ। र त्यहाँ आएर हेर्नुहोस् यो जसरी प्रक्षेपण भइरहेको छ एउटा फुटबल र क्रिकेटको एउटा लाइभ कमेन्ट्री जस्तै एउटा कहाँ के भइरहेको छ एउटा, ताकि यो एक किसिमको अघि प्रदीपजीले भन्नुभयो हाम्रा पर्यवेक्षकहरूको सुरक्षा हरेक कुराहरू त्यहाँ सँगै हुन्छ त आइदिनु होला। र हाम्रो एउटै अहिले चिन्ता र चासो के भने यो मुलुकमा हामी जन्मेका हौँ, हुर्केका हौँ र अहिले हाम्रा नेताहरू जो प्रधानमन्त्री भइसक्नुभयो, धेरै ठुल्ठुलो पदमा पुगिसक्नुभयो, यो देशको भविष्यको लागि रेखा धेरै कोरिसक्नुभयो। अनि अरू नेताहरूका केही नेताहरूका भाषणहरू यो निर्वाचनमा प्रचार गर्ने शैलीबाट एउटा शिक्षक प्राध्यापकलाई चाहिँ दुःख पनि लाग्ने, चिन्ता पनि लाग्ने रहेछ। म देख्दैछु कल्याणजी हामी केटाकेटीमा हामी त्यति हाफ प्यान्ट पनि जाङ्गे भन्छौँ हो,
चप्पल र जाँगे लाएर हामीले कहिले पनि त्यो हाम्रो शब्दकोशमा ती शब्दहरू छैनन् र अहिले पनि 10 पटक उहाँहरूले बोल्नुभएका शब्दहरू पढ्दा पनि हाम्रो दिमागमा छिर्दैन। यो किसिमको जसरी एउटा हेट स्पिच भन्छ नि त्यो लेभलमा ठाउँ ठाउँमा भइराख्दा पनि अलिकति निर्वाचन आयोग अलिकति खोइ कान यतातिर फर्काएको हो कि अथवा अलिकति यो उहाँहरूलाई यो मौनताइ साध्नु भएको हो कि यो अलिक एक्सेसिभ लेभलमै गयो क्या, सही नसक्नु। यसैले अब प्रदीपजीलाई त नसिहत दिनुभएछ बेचारा निरीह प्राणीलाई यो ठुला प्राणीहरूलाई यो निर्वाचन आयोगलाई त्यसैलाई हामी पर्यवेक्षकहरू नागरिक समाज थप स्वायत्त र थप स्वतन्त्र र थप अधिकारयुक्त बनाउनुपर्छ भनेर वास्तवमा हामी निर्वाचन आयोगकै पक्षमा छौँ। यसैले जस्तो भारतमा पनि अस्तिको चुनावमा निर्वाचन आयोगले त्यहाँको गृहमन्त्री अमित शाहलाई पनि 1 दिन चुनाव प्रचार गर्न निषेध गरेको थियो, राहुल गान्धीलाई पनि त्यस्तै निषेध गरेको थियो, ममता ब्यानर्जीलाई पनि त्यस्तै चुनाव निश्चित गरेको थियो। र दोस्रो पटक यस्तो गल्ती दोहोऱ्याएको खण्डमा जसरी हामी यो गाडी चलाउने ड्राइभरहरूको लाइसेन्समा पञ्च हानिदिन्छन्, यो वास्तवमा यो अलिकति यो किसिमको इमान्दारी पनि हुन पर्यो। तर एउटा कुरा चाहिँ के भने आचार संहिताको परिपालन चाहिँ पहिलेभन्दा राम्रो हुँदै आएको छ। यो चुनावमा हामी पोलिटिकल इस्यु छ, यसमा प्रशासनिक इस्यु छ यसमा, र यसमा त्यसपछि कल्चरल कुराहरू पनि छन्, कतिपय कल्चरल पनि रहेछ र एथिकल कुराहरू पनि छन्। अन्तमा म सम्पूर्ण निर्वाचन पर्यवेक्षकहरूका तर्फबाट यो विश्वास दिलाउँछु कि अब हाम्रा पर्यवेक्षकहरू पनि बिस्तारै परिपक्व हुँदै गएका छन्। 48 सालको कपिल श्रेष्ठ, 48 सालको हाम्रो कृष्णमान र प्रदीप बाबु र हामीमा पढेर पनि हामी सब विचारको आदान प्रदान छलफल गरेर धेरै कुरा सिकेर हामी जाने अलिक परिपक्व भएका छौँ। हामी थप निष्पक्ष, थप यो प्रोफेसनल हुँदै गएका छौँ र अनि हाम्रा पर्यवेक्षकहरूलाई पनि नो कम्प्रोमाइज है। यो पर्यवेक्षकहरूको जुन आचार संहिता छ कसैले तिमीहरूले उल्लङ्घन गर्न पाउँदैन, तिमीहरूले लेसन्स पाउँछौ है, हामी छोड्नेवाला छैनौँ तिमीहरूलाई। हामीले मात्र पर्यवेक्षण गरिरहेका छैनौँ, यो नबिर्सके हामीलाई पनि मिडिया लगायत समाजले झन् ठुल्ठुलो चस्मा र ठुल्ठुलो दूरबीन लगाएर हेरेर बसेका छन् भनेर हामीले सम्झाउने गरेका छौँ। धन्यवाद, शुभकामना, नमस्ते। धन्यवाद प्रोफेसर कपिल श्रेष्ठलाई। अब हामी कार्यक्रमको अन्तिर आइसकेका छौँ, हामीले संस्थागत रूपमा राख्नुपर्ने कुरा आइसकेका छौँ। अब हामी 2 जना आजको हाम्रो विशेष अतिथिहरू हुनुहुन्छ, पूर्व प्रज्ञाज्यूहरू। उहाँहरूले विशेष निर्वाचनका सवालहरूमा अदालतमा हेर्नुभएको र अदालतमा विवादित विषयलाई निरूपण गर्नुभएको एउटा अनुभव, अर्को डेमोक्रेसीलाई कसरी संस्थागत गर्न संविधानले परिकल्पना गरेको छ त्यसलाई अब हामी एज अ नागरिक के गर्नु पर्ला भन्ने विषयमा म सबभन्दा पहिला हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अनुरोध गर्छु। आजको यस कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू कपिल श्रेष्ठजी, प्रदीपजी र यहाँ निर्वाचन आयोगका प्रवक्ताज्यू र उपस्थित हुनुभएको हाम्रो यहाँ जति पर्यवेक्षणमा जान हुने र अन्य पत्रकार महोदयहरू, मुख्य कुरो के हो भने हरेक कुरा एउटा के छ भनेदेखि एउटा सिद्धान्त हुन्छ। अब यो लोकतन्त्रको सिद्धान्त के हो भने बाई द रुल फर द रुल हो। त्यो एउटा प्रतिनिधिले, जनताका प्रतिनिधिहरू छानिएर उनीहरूद्वारा जनताकै प्रतिनिधिले चाहिँ शासन गर्ने त्यो एउटा लक्ष्य हो र त्यो प्रतिनिधि चुन्ने एउटा मूल चाहिँ आधार के हो भन्दाखेरि निर्वाचन हो।
त निर्वाचनमा के हुनुपर्छ भने स्वच्छ हुनुपर्छ। अघि नै मित्रहरूले भनिसक्नु भएको छ, स्वच्छ हुनु पर्यो र त्यसमा चाहिँ कुनै धाँधली रहित हुनु पर्यो र जनताले आफ्नो इच्छाले गएर चाहिँ उनीहरूले मतदान गरेर आफ्ना प्रतिनिधिहरू रोजुन् भन्ने मलाई लागेको के छ भन्दाखेरि निर्वाचनमा जस्तो हामीले भारतको पनि हेऱ्यौँ केही समय, त्यहाँ पनि निर्वाचनमा निकै पहिले धाँधलीहरू हुन्थ्यो, तर बिस्तारै भारतमा अलिकति डेभलपमेन्टहरू आइसकेका छ। निर्वाचन यदि चाहिँ साँच्चै निर्वाचनमा जनता पनि अनुशासित हुने हो, निर्वाचनमा उभिने उम्मेदवार पनि अनुशासित हुने हो र त्यसपछि एउटा राम्रो अनुशासनको वातावरण भयो भने दुईजना व्यक्तिले हजारौँको चाहिँ निर्वाचन गराउन सक्छ। त्यसमा एउटा मतदान अधिकृत र एउटा यसो त्यहाँ व्यवस्था गर्ने, चियाहरू गर्ने अथवा छापसापको व्यवस्था गर्नेले हुन सक्छ। तर हामी कहाँ त अहिले एकदम सेना प्रहरी अनि त्यसपछि चाहिँ त्यो म्यादी प्रहरी त्यो सबैको व्यवस्था हामी चाहिँ गर्नु परेको चाहिँ देखिन्छ। र यो निर्वाचनको पद्धतिमा लोकतन्त्रको विकास हुनलाई निर्वाचनको पद्धतिमै त्यसको चाहिँ बिस्तारै त्यो चाहिँ खारिँदै जाने र त्यसमा चाहिँ विकास हुँदै जानुपर्ने हो। सबै मित्रहरूले भनिसक्नु पनि भएको छ, त मैले पनि देखेका कुराहरू चाहिँ आफूले भन्नुपर्छ र यसपल्ट अलिकति पहिलेको अनुपातमा डेभलपमेन्ट चाहिँ भएको देखिन्छ। पर्चा पम्पलेटहरू चाहिँ त्यति बाँडिएको देखिँदैन र ज्यादा चाहिँ के भने हुज्जत गरेको चाहिँ देखिँदैन। यो त हामी भ्यालीभित्र देखेका छौँ। तर अब निर्वाचनको अहिले जो पर्यवेक्षकको रोल छ त्यो दुईटा रोल देखिन्छ। एउटा रोल चाहिँ के हो भने निर्वाचन पूर्वको रोल हो, जो त्यसको प्रतिवेदन आइसकेका छ, यहाँ जियोले चाहिँ देखाइसकेका छ उसको प्रतिवेदनहरू मोहनजीले पढ्नुभयो। र निर्वाचन पछिको एउटा चाहिँ वातावरण र सम्पूर्ण अध्ययनको रिजल्ट फेरि अर्को, जस्तो कि अघि पनि आयो कुरा कि त्यो पछिको त अध्ययन हुन त बाँकी नै छ। त्यो चाहिँ कति खर्च भयो, कहाँ कति झडप भयो। मैले हिजै न्युज हेरेको थिएँ, सुनसरीमा होला, सुनसरीको कुन ठाउँ हो मलाई थाहा छैन, मैले बिर्सेँ। त्यो एउटा धार्मिक प्लेस हो, त्यहाँ एकजनाले आत्महत्या गरेछन् एक चुनावको लहरामा। उनलाई धेरैपल्ट बोलाइयो कि एउटा स्वतन्त्र उम्मेदवार नेपाली काङ्ग्रेसबाट टिकट पाउनुपर्ने, मैले पाएन भनेर उनले उ गरे। उनलाई धेरैपल्ट बोलाएर उ गरे, दबाब। अब यस्तो केसहरू त हुन्छ। र वास्तवमा के हुन्छ भन्दाखेरि मैले अघि नै भने कि लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ। त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ। फेरि म त्यही मर्निङ वाकको कुरा अस्ति पनि उठाएको थिएँ, आज पनि उठाउँदैछु। हामी मेरो एकजना मसँग गार्ड हुनुहुन्थ्यो, उहाँ पनि आस्नु उभियो। एकजना महिला दौडेर आइन् अनि उनको श्रीमानले कहाँ दौडेकी भनेर चाहिँ कराए। अनि त्यो महिलाले के भन्नु भने, होइन मलाई त जानु दिनुपर्छ, म त जान्छु, गाउँमा माइतीसँग एकचोटि भेट पनि हुने, जाने पनि सित्तै लान्छन् अरे, आउन पनि सित्तै लान्छन् अरे, 4 दिन खाना पनि दिन्छन् अरे, आफ्नो 1 रुपियाँ पनि खर्च हुँदैन, एउटा भोट दिने त हो नि भने म त हाँसिरहेँ सुनेर। अनि मेरो गार्ड पनि हाँसिरहेको थियो सुनेर। र त्यो इन्भाइरोमेन्ट अझै गएको छैन नेपालमा। मलाई लाग्छ 5-10 वटा इलेक्सन भएपछि मात्रै होला यो चाहिँ क्या, यो के अरे भात खुवाउने, उ गर्ने, पैसा दिने, यो त्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। धेरै एक्सर्साइज भएपछि मात्रै हुन्छ। अनि जहाँसम्म यो अहिले खर्च गर्दा अघि एकजना पत्रकार भाइले नै भन्नुभयो कि यो यसरी खर्च जो भइरहेछ पछि बौलाउँछन् के हुन्छन् भनेर भन्नुभएको छ। त्यो कसले गर्नु भनेको छ त? फेरि इलेक्सनमा जाउँ न, हारे के फरक पर्छ? त्यो आफ्नो पैसा खर्च गरेर, घरबारी बेचेर खर्च गरेर, मलाई एकजना मेरो आफ्नै भनौँ न मेरो स्टाफले मलाई अहिले दिएकै, अब मेरो गुरुजी भनौँ न, उसले भन्थ्यो उसको कुनै उसले चिनेको परिचित वार्डमा अरे 30-32 करोड रुपियाँ कमायो, एकदमै हो धर्म हो, श्रीमान कमायो, त्यसले 2-3 करोड खर्च गरेर फेरि टिकट लियो, अब फेरि चुनावमा फेरि खर्च गर्दैछ। त्यो त होइन, त्यो त त्यसरी जुवा खेल्ने हो भनेदेखि त सिद्धिन्छ। त्यसै कारण कति सिद्धिएर बौलायो भने त्यो उदाहरण हुन्छ पछिलाई, अब आइन्दादेखि खर्च हुँदैन, पागल हुन्छ भन्ने हुन्छ। त्यो सबै सबक चाहिँ त्यो बिस्तारै सिक्छन्। म यहाँ लामो टाइम लिन्न, किनभने मेरो भन्दा
इम्पोर्टेन्ट चाहिँ हाम्रो डेमोक्रेसीमा कसरी डेभलपमेन्ट हुन्छ हाम्रो सम्मान्य कल्याण श्रेष्ठज्यूले पूर्व प्रधान न्यायाधीशज्यूले बरु बोल्नुहुनेछ। म यी आफ्नो 2 शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद अब अलिकति यो मैले अहिले नै भन्नु सकेँ डेमोक्रेसी र इलेक्सन र अब्जर्भेसनलाई फोकस गरेर आफ्नो भएर राख्नु म प्रधान सभा भन्नु सकेँ। यहाँ विभिन्न संस्थाका प्रमुख वा प्रतिनिधिहरू, उपस्थित पर्यवेक्षक एवं पत्रकार मिडियाका साथीहरू सबैलाई नमस्कार छ। र एउटा कुरा चाहिँ यो निर्वाचनको कारणले आज बाटोमा आउँदाखेरि दशैंमा जस्तै ट्राफिक चाहिँ कम्फर्टेबल छ। त्यो चाहिँ सायद यो बस र मिनी बसहरू बाटोमा नचलेको, सबै चाहिँ मतदान गर्ने नि भनेर आफ्नो आफ्नो गाउँघरमा गएको जस्तो लाग्छ। अब प्रश्न चाहिँ गएको हो कि लगेको हो? अब गएको भन्नलाई चाहिँ मलाई कता कता अप्ठ्यारो किन लाग्यो भने त्यो कसलाई भोट दिने हो त्यो उठेको मान्छे चिनेकै छैन। वडामा त केही चिनेको होला, वडा अध्यक्षहरू, तर त्यो मेयर र उपमेयर, अध्यक्ष वा उपाध्यक्ष बन्ने मान्छे त चिनेकै छैन। त्यसकारण गएको त पक्कै होइन होला, लगेकै होला भन्छ। र अर्को कुरा त्यसरी नचिन्नु हुँदा यो पोइन्टमा आएर यो कुरा भनेर यो निर्वाचनको लागि त काम छैन, तर पछि हुने निर्वाचनको लागि काम होला। यही ठाउँमा यही यो निर्वाचन आयोग र नेपाल ल सोसाइटी भएर 54 ठाउँमा यो आचार संहिता, पोलिटिकल क्याम्पेन इत्यादिको बारेमा हुँदाखेरि पनि भनेको थिएँ मैले कि कसलाई भोट दिने थाहै छैन, कि टोटल डेमोक्रेसीको हिसाबले पार्टीलाई दिने हो, मान्छे किन चिन्नु पर्यो भन्ने हो भने मेरो भन्नु केही छैन। तर व्यक्तिले केही उसको असर पर्छ भन्ने त्यो व्यक्ति थाहा पाउनु पर्छ। त्यसैले मैले यही भनेको थिएँ, ब्याङ्कले नो योर क्लाइन्ट भने जस्तै मतदातालाई पनि नो योर क्लाइन्ट, उम्मेदवार थाहा पाउने, नो योर क्यान्डिडेट त्यो चाहिँ हुनुपर्ने। उसले प्रत्येकले घोषणा पत्र भने जस्तै आफ्नो संक्षिप्त परिचय सहित म जितेपछि यो गर्छु भनेर 5 पोइन्ट र म यो हुँ, मेरो यो सम्पत्ति यति छ, म भ्रष्टाचार गर्दैन भन्ने हदसम्मको एक पानाको भए पनि उही गएर घर घरमा दिन गएको भए त मतदातालाई पनि थाहा हुन्थ्यो नि। नत्र अहिले त थाहै छैन को हो। त्यसकारण जसले अब आफूलाई सम्मान गर्यो, ट्रिट गर्यो, गर्यो उसैलाई भोट दिने भयो। त्यो जान्दै नजानेकोलाई खसाल्नु भन्दा कमसेकम उसले त यति त गर्यो भन्ने। अन्यथा भोट दिनको इन्ट्रेस्ट के डेमोक्रेसी त्यस्तो त होइन होला। त्यो व्यक्तिलाई के को डेमोक्रेसी चाहिएको छ र उसको 1 हप्ता त जाने भयो। यहाँ गन्ध व्यवसाय सबै बन्द गरेर भोट दिने नाउँमा गएको, त्यो पनि चिन्दै नचिनेकोलाई। त्यसकारण मैले नो योर क्लाइन्टको कुरा पहिले पनि गरेको। अर्को एउटा कुरा अहिले सबै मिडियामा आएको छ, कसरी भोट दिने, यस्तो गर त्यसो गर, आफूलाई देऊ त्यसलाई देऊ भनेको छ। तर मैले नसुनेको हो कि कसैले नभनेको हो या सबैले भनेको मैले मात्रै नसुनेको हो, त्यो भोट दिन जाँदाखेरि परिचय पत्र बा त्यो नहुनेले नागरिकता बा के लिएर गए पनि हुन्छ भन्ने कुरा मैले चाहिँ सुनेको छैन। मिडियाबाट पनि देखेको छैन, निर्वाचनले पनि भनेको छैन, क्यान्डिडेटले पनि भनेको छैन, घर घरमा आउनेले पनि भनेको छैन। तपाईँ भोट दिन आउँदाखेरि कमसेकम यो लिएर आउँ, नगए पनि दिने हो कि? विगत 5 वर्षमा त्यही चाहिने, अहिले नचाहिने हो कि? यो क्वेसनको जवाब कसले दिइराखेको छ? हुन त अझ पनि टाइम छ, 2 दिन। सबै मिडियाले भनिदियो भने त त्यति त होस् हुन्छ नि। मान्छेको यहाँ लाइसेन्स त कहाँ राखेको भएको बेलामा त्यो नागरिकता प्रमाणपत्र र परिचय पत्र कुन बाकसमा राखेको छ, कुन दराजमा राखेको छ पनि थाहा छैन। नेसी त्यो त केन्द्रमा बाहिरीबाट फर्काउने,
भनेपछि 1,77,00,000लाई भनेर तयार गरेको मतपत्र कति आधाभन्दा बढी त त्यसै खेर जाने भएन र? किन तयार गरेको होला? 1,77,00,000लाई ध्यानमा राखेर न म्यादी प्रहरी सबै व्यवस्था गरेको हो, त्यति चाहिने हो त? यसरी त हेरेको छैन नि। त्यो अनावश्यक रूपमा धेरै हाइपोथेटिकल एजम्सनमा काम गरेर खर्च भइराखेको छ। त्यसकारण अहिले पनि 2 दिन मात्रै भए पनि त्यो परिचय पत्रवाला त टाइम छ, सबैले निर्वाचन आयोग त जान्नुभयो, सबैले भनिदियो भन्ने। खैर धेरै लामो कुरा भयो, म यतिकैमा टुङ्ग्याउँछु। यहाँहरू सबैलाई बधाई छ र हामीहरू सबैलाई बधाई छ कि अलि त्यति धेरै चिन्ताजनक अवस्थामा नभइकन अलि राम्रै किसिममा सरलले भोट गर्न पाउने अवस्था सिर्जना भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद। अब हाम्रो कार्यक्रम सकेको छ। भनेपछि त्यो त केन्द्रमा बाहिरीबाट फर्काउने भनेपछि 1,77,00,000लाई भनेर तयार गरेको मतपत्र कति आधाभन्दा बढी त त्यसै खेर जाने भएन र? किन तयार गरेको होला? 1,77,00,000लाई ध्यानमा राखेर न म्यादी प्रहरी सबै व्यवस्था गरेको हो, त्यति चाहिने हो त? यसरी त हेरेको छैन नि। त्यो अनावश्यक रूपमा धेरै हाइपोथेटिकल एजम्सनमा काम गरेर खर्च भइराखेको छ। त्यसकारण अहिले पनि